विनोद रोकाज्यूलाई यो माइक्रोफोन पनि हस्तान्तरण गर्न चाहन्छु र म आफू पनि बिदा चाहन्छु धन्यवाद सबैलाई नमस्कार मैले सभाका सभापतिज्यू यहाँ नहुनुभयो भने उहाँलाई त्यसपछि प्रमुख अतिथिज्यू अनि हेम सरिता फाउन्डेसनका संरक्षक गए हेम पाटाज्यू सरिता राउजू मित्र दुर्गा भुतेलजी देवी आचार्यजी र अरू सम्पूर्ण यहाँ माथि मञ्चमा बस्नुभएका अतिथिगण र उपस्थित हुनुभएका टेक्सासमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनी मित्रहरूमा म नमस्कार गर्न चाहन्छु र आज यो हेम सरिता पाठकले युएस इमिग्रेसन ल एन्ड कम्युनिटी अवेरनेस प्रोग्राममा मलाई आएर इमिग्रेसनको बारेमा जानेको कुरा र कम्युनिटीको साथीहरूलाई केही जिज्ञासा भएदेखि त्यसको बारेमा केही जानकारी दिन जुन आमन्त्रणा गर्नुभयो त्यो आमन्त्रणालाई स्वीकार गरेर म यहाँ आएको छु वास्तवमा के छ भने यो हेम सरिता प्रतिष्ठान र एसडिएनपी इन्टरनेसनल जुन देवीजी रहनु भएको छ दुईजना मेरो अत्यन्तै नजिकका मित्रहरू हुनुहुन्छ र सुरुमा एसडिएनपी इन्टरनेसनलले तिन चार वर्ष अगाडिदेखि यस्तो कार्यक्रम गर्नु पऱ्यो भनेर मलाई मित्रको नाताले भन्नुभयो र हामी कानुन व्यवसायी मान्छेहरूलाई कसै न कसैले बोलाइदियो भने हामी कम्युनिटीमा पुगेर साथीहरूलाई आफ्नो कुरा भन्न सक्छौँ अब कसैले नबोलाइदिएको अवस्थामा अब स्वस्थानीमा भने जस्तै कोही नभएदेखि खाट उनलाई चाहिँ सुनाउनु भन्ने हुन्छ त्यो सुनाएर नहुने कम्युनिटीको मान्छे त हुनु पऱ्यो आफूले जानेको कुरा भन्नलाई त्यसैले गर्दाखेरि यो म अहिलेको अवस्थामा अलिकता एनआरएमको चुनावको अलि चपेटो रहँदा रहँदै पनि यो हेम सरिता पाठक प्रतिष्ठानको म एउटा कानुनी सल्लाहकारको रूपबाट उहाँहरूले मलाई एउटा माया दिनुभएको छ र यसरी आएर कुनै सहयोग गर्न पाइरहेको थिइनँ र यस्तो सहयोग गर्ने मौका दिनुभएकोमा फेरि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यस्तो क्रममा म तिन चार मिनट अलिकता अगाडिका कुराहरू भन्छु त्यसपछि विषय प्रवेश गर्छु र मलाई लाग्यो कि मसँग अलिकता व्यवसाय केही ज्ञान छ त्यो अलि जानेको मेरो ज्ञान मैले कम्युनिटीलाई सेयर गर्न पाएँ भने मलाई पनि अलिकता खुसी हुन्छ त्यसैले साथीभाइहरूसँग भेटिन्छ भनेर मैले केही तिन चार वर्ष अगाडिदेखि त्यो सुरु गरेँ त्यो गर्ने क्रममा अब कोही न कोही निमित्त भइदिनु पर्छ यस्तै म केही महिना अगाडि कोलोराडोमा बिआरटी नेपालको भाइ शैलेशजीले दाइ तपाईँको कार्यक्रम टेक्सासमा भएछ साह्रै राम्रो लाग्यो यहाँ पनि गराउन भन्नुभयो भने ठिकै छ म कोलोराडो हेरेको छैन म आउँला गर्नुहोस् गर्न गएको बेलुका कुनै एउटा बिहाको पार्टी रहेछ म त जसकोमा पाउन जान्छु केही चाडबाड रहेछ भने म उसैको पाहुना भएर त्यहाँ जान्छु बिहा के भन्ने म उहाँकै घरको मान्छे भइहालेँ भनेर अनि धेरै साथीहरू भेटिनु भयो अब अलिक कपाल खुलेर कि के हो प्राय गरेर अब दाई अङ्कल भन्नेमा पर्न थालेको छु अनि उहाँले भन्नुभयो दाई यो त कार्यक्रम हामीले गर्नुपर्ने हाम्रोमा आउनुपर्ने तपाईँ त्यहाँ नजानुपर्ने भन्नुभयो म त केही बुझिनँ के भन्नु खोज्या होइन मैले पुरा प्रश्न भन्नुहोस् न किनभने अब तपाईँले मलाई कहिले सम्झिनु पनि भएन बोलाउनु पनि भएन तपाईँलाई पनि थाहा थियो म वकिल छु भन्ने कुरा उहाँले बोलाउनु भयो म आएँ तपाईँको कुरा के कसो छ मलाई थाहा छैन अब राम्रो कुरा कसैले पस्केर खान दियो भने यो मेरै थालमा खान दियो भने खान्छु नभए फालिदिन्छु भनेर केटाकेटी जस्तो कुरा त भएन नि अब कसैलाई समस्या छ कसैले बोलायो भने आफ्ना मनमुटाउका कुनै कुरा छ भने त्यसलाई प्रहर राखेर राम्रो कुरोमा त सबै सहभागी हुनुपर्ने त हाम्रो नेपालीको त कल्चरै थियो वा पहिला पहिला आजकल कहाँ गएर यो चाहिँ के छ भने दहीमा दुध फाट्यो जस्तो यो कसरी फाट्यो भन्ने यस्तै कुरा गरेँ र त्यो पन मलाई चाहिने त्यहाँ साथीलाई भनेपछि मलाई कहिलेकाहीँ फिल हुन्छ यस्तो नहुनुपर्ने किनभने समाजमा राम्रो काम हुँदाखेरि जसले गरेको पनि हामीले सहभागी हुनुपर्छ अरू कुराहरू आफ्नो ठाउँमा छँदैछन् र
प्रत्येक क्रममा म यो अमिरले भाइलाई म सम्झिन्छु बडा मान्छे चाहिँ मेरो लागि त अलिकति लक्ष्मी जस्तै भइराछ अस्ति न्यूयोर्क जानु भएको बेलामा उहाँहरूसँग कुरा भयो नेपालको बारेमा माया गरेको मैले फेरि सुने अनि उहाँको जुन नेपालप्रतिको माया ममता देखेर मलाई साह्रै मन पर्यो अनि मेरो अर्को इन्डियन मित्र हुनुहुन्छ वकिल पनि हुनुहुन्छ प्रोफेसर पनि हुनुहुन्छ म जहिले पनि यो एनआरएनको प्राय गरेर एक वर्षदेखि काम गरिरहेको छु अनि उसलाई म भन्छु यहाँ अलिकति सघाइदिनु यो कुरा यो कुरा तिमी के गर्छौ भन्नु म त इलेक्सनमा तँलाई कति पैसा पाउँछस् भने पैसा त पाउँदैन म त समय गइरहेको छ उसले भन्छ ए बाबु कति उठ्छन् भन्छु होइन पहिला त 50-52 उठ्या थियो यसमा 3-400 ज्यादा होला नि भन्छ उता टाउकोसम्म आउँछ अनि यस्तो पनि हुन्छ भने त हाम्रो कम्युनिटीमा त काम गर्ने मान्छे खोज्नुपर्छ तिमीहरू खाँदा चुनावै हुँदो रहेछ यस्तो कहिले नसुने यहाँ उनीहरूको त्यत्रो विशाल त्यति मान्छेहरू छन् त्यो छैन भन्छ हिजो अमिर भाइसँग यसो खाने क्रममा खाना साने क्रममा उहाँको चिन्तै मात्रै के रह्यो भने दुर्गाजीले उहाँको अलिकति कुरा पढ्दै थियो उहाँले के भन्छ भने नेपालीहरूको यत्रो उत्साह जाँगर मैले देखेर मलाई साह्रै प्रभावित हुन्छु तर तपाईँहरूको प्रवृत्ति के छ भने एक्लै अर्काको खुट्टा तान्ने मात्रै रहेछ मलाई साह्रै दुःख लागेको छ म चाहिँ सबै नेपालीहरू एक भएर अगाडि बढेको देख्न चाहन्छु र म सहयोग गर्न चाहिँ म तयार छु भनेको थियो भनौँ हेर्ने मित्रहरूलाई त्यत्रो हामीप्रतिको आश माया सद्भाव त हामीमा चाहिँ के यस्तो के रोग लागेको छ थाहा छैन त यस्तो नहुनु पर्ने अर्को कुरा र मैले भन्ने गरेका छु कि नेपालीहरू जुन मैले आफ्नो काम व्यवसायको क्रममा भेटेँ सहयोग गर्ने मौका पाएँ धेरै नेपालीहरूलाई साथीहरूलाई यसपालि मैले एनआरएनको त्यो स्मारकमा लेखुन लेखेको छु छापिन्छ होला भन्ने आशा नेपालीहरू नेपाली समुदायकै नेता ठेकेदार कथित समाजसेवीबाट ठगिन्छ उनीहरूलाई कानुनी उपचारको क्रममा कुनै वकिलसँग जानुपर्छ पैसा छैन भने नि शुल्क सेवा दिने संस्थाहरू छन् त्यहाँ जानुपर्छ भन्ने खालको सल्लाह दिनुभन्दा अगाडि केही कुराहरू गोलमटोल बनाएर त्यो सेवा आफैले या आफूले चिनेको कुनै ठाउँमा पुर्याएर त्यसबाट अलिकति फाइदा लिने धेरै त्यो मान्छेलाई चाहिँ अलिकति फसलाई फुसलाई गरेर सुरुमा काम बिगारिदिइहाल्ने त्यो बिगारिसकेपछि अब सपार्ने बेलामा अब आफू वकिल हुँदैन जो मान्छे वकिल कहाँ जान्छ त्यसले कुरोमा हात लगाउने क्रम मैले धेरै देखाएको छु मैले आफैले पनि भोगेको छु एउटा गरिदिनु पर्नेमा अर्को गरिदिने फारम त भरिदिन्छु त्योभन्दा अलिकति थोरै पैसाले हुन्छ भन्दामा के छ भनेदेखि यसमा नो नोमा यस गरेर भरिदिएको कारणले भोलि मान्छेले दुःख पाउने त्यो क्रम मैले समुदायमा धेरै देखेँ र त्यो देख्ने क्रममा के लाग्यो भनेदेखि मान्छेहरूलाई सोधेँ अनि तपाईँ त्यहाँ किन पुग्नु भएको त अब के गर्ने आउँदा आउँदा उसैलाई भेट्यो उहाँबाट आउँदा त्यसैको चाहिँ ठेगाना थियो यहाँ आउँदाखेरि पनि अब जुन चोक सोकमा गयो उसैलाई भेट्यो तपाईँहरूलाई भेटेन भन्छ अब हामी त चोकमा तपाईँहरू कहाँ आउनुहुन्छ भेट्ने ठाउँ कहाँ आउँछ हामीलाई थाहा हुँदैन भन्दाखेरि अनि मैले त्यही भने त्यहाँ म त राजविराजमा पढेको मान्छे त्यहाँ भन्ने गर्थेँ राजविराजमा चाहिँ बुढी आउँला चाहिँ अलिकति छोपेर हिँड्नु है भने किनभने बुढीलाई कुन चाहिँ ल्याप्चे ल्याउँछ थाहा हुँदैन भने जस्तै यो अमेरिकामा पनि यस्तो हुन थाल्यो भन्ने किसिमको चाहिँ के छ भने मैले उहाँलाई भने त्यो क्रमले गर्दाखेरि कमसेकम यस्तो किसिमको लिगल एवेरनेस कार्यक्रम भयो भने कि तपाईँहरूले कुनै विषयमा के रहेछ भन्ने थाहा हुनसक्छ र अर्को कुरो मेरो भनाइ यो होइन कि तपाईँ नेपाली वकिलकैमा जानुहोस् नेपाली वकिलले मात्रै यो सेवा गर्न सक्छ भन्ने कुरा होइन तपाईँ अरू नै वकिलकैमा जानुभएको छ भने पनि जुन तपाईँलाई भन्छ कि यो कामको लागि यसो गर्नुपर्छ एकपल्ट सोध्नुहोस् किनभने अब नेपाली वकिल पनि 8-9 भइसक्यो सबैले तपाईँको फोन उठाएर सोध्ने बित्तिकै भन्लान् भन्ने मलाई लाग्दैन मान्छे बिजी पनि हुन्छन् मैले पनि सधैँभरि नभन्न सक्नुहोला किनभने कुनै फेरि क्लाइन्ट अगाडि आइरहेको छ उसको काम गरिरहेको छ तपाईँ त्यतिखेरै फुर्सद भएर फोन गर्नुभयो र फोन त गरे पनि उठाएन भन्नुभयो भने त मैले पनि नदिन सक्नुहोला किनभने मैले पनि समय अलि निक्लेको समयमा आफ्नो इम्पोर्टेन्ट कामलाई अलिक पर सार्नुपर्ने हुन्छ त त्यो गर्दाखेरि कमसेकम यो कुरा गर्नुहुन्छ यो कुरा गर्नु हुँदैन तपाईँले यो जुन थाहा पाउनु भएको छ ठिकै होला यो चाहिँ ठिकै जस्तो लाग्छ भन्यो भने यो कुरा हुने रहेछ है मैले गर्न हुने रहेछ भन्ने एउटा हुन्छ अनि तपाईँ भेरिफाई गर्नुहोस् अलिकति किनभने तपाईँ 3-4 उयो छ कुनै न कुनैले तपाईँको फोन एटेन्ड गरेर तपाईँलाई भन्दैन त्यो भयो भने तपाईँ कमसेकम मैले जुन कामको लागि म पैसा खर्च गर्दैछु जे कागजमा हाल्दैछु वास्तवमा त्यसले मलाई सफलता दिन्छ कि दिँदैन भन्ने कुरो एटलिस्ट तपाईँलाई थाहा हुन्छ तपाईँको थाहा नहुनसक्छ त्यसैले म चाहिँ त्यो
कुरा चाहिँ अलिकति जानकारी होस् भन्ने मैले चाहिँ के सबन देखि यो प्रोग्राम बाट उद्देश्य राखेको छु र अर्को कुरा मैले के देखि राखेको छु भने पहिला पहिला अब आज अलि सम्भव भएन होला फेरि फेरि हामी बस्छौं र प्रश्न के हुँदो रहेछ भने हामीले बोल्ने बोल्दाखेरि चाहिँ पटटट सबै कुरा बोल्यो कति काम लाग्ने कुरा हुन्छ कति नलाग्ने हुन्छ काम लाग्ने त सुनौला काम नलाग्ने सुनेर त्यति फाइदा पनि हुँदैन त्यसैले हामीले के छ भने एक एकजना मान्छेको समस्यालाई अब कतिको सामूहिक रूपबाट भन्न नसक्ने पनि हुन्छ छुट्टै नाम देखाएर दस पन्ध्र आठ दस जति हुन्छ त्यो मान्छे चाहिँ पाँच मिनट सात मिनट हामीले कुरा गर्दाखेरि चाहिँ कतिको कोही वकिल भएको देखियो वकिल भएर पनि सबै कुरा यो यो भनेपछि यो त मलाई थाहै थिएन भने किनभने अमेरिकनकामा या अरू भाषा नबुझ्ने ठाउँमा गयो अब त्यो सबै कुरा बताइदिँदैन प्रोसेस त ठिकै भइरहेको भए पनि त्यो मान्छेलाई मेरो प्रोसेस ठिकै भएको छ भन्ने कुरो जबसम्म आफूलाई थाहा नभएपछि त राम्रै भए पनि मान्छेलाई चिन्ता भइरहेको छ त उहाँले होइन तपाईँको यस्तो यस्तो भएछ यस्तो यस्तो हुन्छ यस्तो हुन्छ भने यो त मलाई थाहै थिएन भन्ने यद्यपि गर्ने मान्छेले ठिकै गरेको होला त कतिको गरेको कुरा अलिकति यो यसो भएको भए हुन्थ्यो भन्ने पनि एभरेन्ट देखिन्छ त्यो त्यो भन्यो त्यो गर्दाखेरि मान्छेलाई के हुन्छ भनेदेखि कुनै ठाउँमा त्यो नभएको भए हुन्थ्यो भन्ने लाग्यो भने आफ्नो वकिललाई गएर यसो गर्दा कसो होला भन्दा कहिलेका वकिल पनि के हुन्छ भनेदेखि विशेष गरेर हामी चाहिँ आफ्नो कन्ट्री देशबाट आएका हुनाले कतिपय त्यहाँका लोकल कुराहरू हामीलाई थाहा छ त्यो लोकल कुरा थाहा भएको हुनाले यो कुरा यसरी ल्याऊ भनेर हामी भन्न सक्छौँ तर यहाँको मान्छेहरूलाई कतिपयलाई थाहा हुँदैन जस्तो उदाहरणको लागि तपाईँले ग्रिन कार्ड हाल्नुभयो भनेदेखि अब जन्मदर्ता प्रमाणपत्र त अवश्य चाहिन्छ चाहिन्छ त्यो नभइकन हुँदैन मुख्य कुरो त्यसपछि बिहाको चाहिला अब हामीसँग 2034 सालमा मात्रै जन्मदर्तासँग सम्बन्धित ऐन नेपालमा लागु भयो अब जन्मदर्ता प्रमाणपत्र नभइकन तपाईँको यहाँ केही पनि अगाडि काम बढ्दैन अनि उहाँ गएर गाविसले नगरपालिकाले के दिन्छ भनेदेखि 34 सालभन्दा अगाडि 1900 भनौँ न कतिमा या 2000 अब जहिले जन्मेको मान्छे भए पनि जन्मदर्ता प्रमाणपत्र बनाइदिन्छ मान्छे 80 वर्षको होला त्यसपछि विवाह दर्ताको प्रमाणपत्र बनाइदिन्छन् अनि त्यो ल्याएर दिएपछि यताबाट भएन म अहिले रिसेन्टली मैले त्यो भएन भनेर डिनाई गरेर पनि पठाइदिन्छ अब किन हुँदो रहेछ भनेदेखि अब अरूमा गयो या आफैले गर्दाखेरि पनि के हुन्छ जन्मदर्ता भनेपछि कहाँ जाने वडामा जाने पञ्जीका अधिकारी कार्यालयहरूले दिइहाल्छ त्यही हालेर पठाएको अनि उताबाट सोध्छ तेरो जन्मदर्ता प्रमाणपत्र छैन मिलेन त्यो पठा भने उ पहिले पठाएछ अनि डिनाई गरेर पठाउँछ किन हुन्छ एउटा कोही वकिलकोमा गएर गर्दाखेरि पनि जन्मदर्ता ल्याइदिन्छ उसले त्यही पेस गर्छ डिनाई हुन्छ किन हुन्छ भन्दाखेरि अब अमेरिकन यो अध्यागमन कानुनको विषय के छ भनेदेखि जुनसुकै विषयको रेकर्ड पनि त्यही बेलामा खडा भएको हुनु पऱ्यो कानुन नहुनु जस्तो यहाँ मान्छे जन्म्यो भनेदेखि तुरन्तै भाइटल रेकर्डको चाहिने हुन्छ जन्मेको मिति बिहा गऱ्यो भने बिहा गरेको चाहिने दर्ता हुन्छ त्यो समकालीन रूपबाट दर्ता भएको हुनु पऱ्यो र त्यो बेलामा दर्ता गर्ने कानुनी व्यवस्था हुनु पऱ्यो त्यो कानुनी व्यवस्था छैन भनेदेखि त्यसले जुन बेलामा चाहिँ जसको बच्चा जहिले जन्मेको भने पनि भयो बाउजू भन्ने पनि भयो त्यो कारणले गर्दाखेरि हुँदैन अनि हाम्रो नेपालको अब कानुन उनीहरूलाई सबै थाहा छ किन दिएको छ अब त्यहाँ लेखिराखेको छ कि 34 सालभन्दा अगाडि जन्म मृत्यु विवाह जस्ता चाहिने रेकर्ड राख्ने सिस्टमै थिएन भनेपछि त्योभन्दा अगाडिको रेकर्ड काम लाग्दैन भन्ने कुरो एमबिसीलाई थाहा छ इमिग्रेसनलाई थाहा छ त्यो भएको हुनाले अब उसले के गर्छ 34 सालभन्दा अगाडिको डकुमेन्ट पेस गरेको कारणले जन्मदर्ताको कुरालाई मान्दैन विवाहलाई मान्दैन किनभने विवाह भएको पनि भएन जन्म भएको तेरो बुवा पनि भएन देखिएको त्यो भएपछि चाहिँ नि के छ भने डिनाई गरिदिन्छ त्यसभन्दा सेकेन्डरी टाइपको इभिडेन्सहरू हुन्छ त्यो के चाहिन्छ भन्ने कुरो अब हामीलाई के थाहा हुन्छ भनेदेखि तपाईँले यसको ठाउँमा अल्टरनेट चाहिने ल्याउनुहोस् है त्यसको ठाउँमा चाहिने के गर्नुहोस् भनेदेखि त्यो जसले जन्म विभागको चाहिने प्रमाणपत्र या त्यो सर्टिफिकेसन दिन्छ त्यहाँ चाहिँ हामी कहाँमा चाहिने उहाँले बिहा गरेको बेलामा उहाँ जन्मेको बेलामा हामीसँग त्यो कानुन नभएको हुनाले त्यस बेलामा कुनै रेकर्ड चाहिने हामीसँग निजको जन्मको पनि छैन विवाहको पनि छैन जे छ त्यो भनिदिएपछि बरू बुढापाका मान्छेले यो मान्छे चाहिँ फलानु तर्फबाट यति सालमा बिहा भएर यति सालमा जन्मेको हो भनेर उनीहरूले एफिडेभिट दियो भने बरू त्यो मान्छे कति सजिलो बनाइदिएको छ यहाँको सिस्टमले तर हामीले के गर्छौँ भने नजानेर या भन्दैनै मान्छेले भन्दा चाहिँ त्यो भनिदिएको कारणले मान्छेको चाहिने के छ भनेदेखि बिग्रिन्छ अब अहिले रिसेन्टली भनेको चाहिँ अर्को कुरा मैले चाहिने भन्न के खोजिरहेको छु भनेदेखि जस्तो मान्छेहरू चाहिँ अमेरिकामा आउनुहुन्छ कोही B1 भिसामा कोही B2 भिसामा डिफ्रेन्ट जस्तो त्यो कोहीले F1 आउनु होला अनि हामी F1 कुरा अलिक गरौँ
UNP2 visa ma ayega manchiharu jo chahine visa chyan huna sakcha euta category bata arko category ma ta aune bittike katibaya manchhele college tira I-20 khojna janu huncha dinu huncha ani student ma convert gari pau bhanu huncha katibaya manchhele aba H1B भन्ला के भन्ला हालिनु हुन्छ अब हालेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ नि त्यसको कारबाही अगाडि बढ्ने क्रममा धेरै अवस्थामा चाहिँ नि डिनाइ गर्दाछ किन भनेपछि उनीहरुको चाहिँ नि अब नेपालबाट आउँदाखेरि यो मान्छे नि मिस रिप्रेजेन्टेसन गर्यो किनभने अमेरिकामा जान्छु भन्नको लागि त मान्छे गएर फर्केर आउँछ भन्ने विश्वास भएपछि मात्र उलाई नन इमिग्रेन्ट भिसा इशू गर्ने हो त उलाई केही सोधिन्छ पनि एप्लिकेशनमा पनि त्यो कुरा उल्लेख गर्न पर्छ अब त्यो आएको मान्छेले आएको चाहिँ 60 दिन नाग्नु भन्दा अगाडि नै उनले चाहिँ अर्को क्याटेगोरीमा चाहिँ भिसा चाहिँ चेन्ज गर्न खोजेको हालेको देखियो भने अध्यागमन विभागले चाहिँ तिमीले मिस रिप्रेजेन्टेसन गर्यो तिम्रो इन्टेन्ट चाहिँ के छ त्यहीबाट चाहिँ हामीलाई ढाटेर यहाँ आएपछि चाहिँ अर्कै थोक गर्ने रहेछ भन्ने किसिमको चाहिँ आधारबाट डिनाइ गर्ने सम्मान डिनाइ गर्छ प्राय त्यसैले कसरी मान्छेले के छ भने एक्स्ट्रा अर्डिनरीको रूपबाट ग्रिन कार्ड फायर गर्ने चाह्यो भने पनि त्यो हतार नगर्नुपर्ने अवस्था हुन्छ त्यसरी त्यो प्रोफेसनल मान्छेलाई सोध्यो भनेदेखि कमसेकम त्यो कुरा भनिदिन्छ नभए मान्छेहरूलाई के छ भने एउटाले कसैले बनायो भने त्यही सारमा त्यही सारमा मेरो भयो त्यो पनि हुन्छ भन्दाखेरि सार्दै सार्दै जाँदाखेरि एउटाको अर्थ अनर्थ लागिसके आउँछ एउटा कन्टेस्ट अर्कोमा गइसके आउँछ केही पनि मिल्दैन त्यसैले गर्दाखेरि प्रोफेसनल मद्दत चाहिँ लिनुपर्ने अवस्था चाहिँ मान्छेहरूको हुन्छ अनि अर्को कुरा तपाईँ के छ भने अब अहिले हामीले के देखिरहेको भने अब डा अब पहिलाको जाने त्यो कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म एक्ट आएन जसले गर्दाखेरि यहाँ इलिगल्ली बसेको मान्छेहरूले चाहिँ डकुमेन्टेसन पाउलान् भन्ने त्यो आश त्यसै गयो अब त्यो तत्कालै आउला जस्तो पनि छैन अब त्यसको चर्चा गर्दाखेरि सार्थक नहोला र अहिले आइरहेको भनेको जुन डाका भन्ने आइरहेको छ डिफरल एक्सन फर चाइल्डहुड एराइभल त्यो अहिले रिसेन्ट चाहिँ नोभेम्बर 20, 2014 चाहिँ ओबामाको एक्जिक्युटिभ आदेशबाट आएको कार्यक्रमले चाहिँ यहाँ चाहिँ त्योभन्दा पहिला पनि यो कार्यक्रम थियो यहाँ चाहिँ के छ भनेदेखि आएका मान्छेहरू जो चाहिँ नानीहरू छन् 16 वर्षको उमेर भन्दा अगाडि अमेरिकामा आएका त्यसपछि तपाईँको अहिले जनवरी 1, 2010 चाहिँ कन्टिन्यू बसोबास गरिरहेका मान्छेहरूले चाहिँ त्यो नानीहरूले चाहिँ जसले यहाँबाट चाहिँ 10+10+2 शिक्षा प्राप्त गरेका छन् अनि या 2 वर्षसम्म भन्दा बढी मिलिटरी सेवामा बसेर चाहिँ अनररी डिस्चार्ज भएका छन् ती नानीहरूले चाहिँ के छ भने पहिला ड्रिम एक्ट थियो त्यो नआएको कारणले गर्दा यिनीहरूलाई चाहिँ अस्थायी रूपबाट चाहिँ अमेरिकामा बस्न पाउने व्यवस्थाको चाहिँ जुन टाका व्यवस्था पहिला आएको थियो त्यसलाई आउँदाखेरि चाहिँ उमेर घट के राख्थ्यो भने 30 वर्षभित्रको उमेरका नानीहरूले मात्रै त्यो सुविधा पाउन सक्छन् भनिएको थियो तर त्यो 30 वर्षभन्दा मुनिभन्दा माथि गइसकेका जो 16 वर्षभन्दा कम उमेरमा पनि आएका थिए तर 30 वर्ष नागिसकेकाले धेरैले नपाएको अवस्था हुँदाखेरि यो पछाडि आएको नोभेम्बर 20, 2014 आएको आदेशले चाहिँ त्यो उमेरको हद चाहिँ नि 30 वर्षभन्दा मुनिभन्दा माथि गइसकेको उमेर रहेछ भने त्यसलाई पनि चाहिँ यो सुविधा दिने भन्ने अहिले चाहिँ थपिएको छ त्यो चाहिँ कन्टिन्यू रहन्छ किनभने अब चाहिँ 3 वर्षको चाहिँ त्यो सुविधा दिने गरिएको छ पहिला 2 वर्षको थियो र अहिले नयाँ आएको भनेको टापा भनेर आएको थियो डिफरल एक्सन फर यो चाहिँ प्यारेन्टल एकाउन्टेबिलिटी भन्ने त्यो चाहिँ के छ भने अमेरिकामा रहेका अनधिकृत रूपबाट बसेका जनवरी 1, 2010 चाहिँदेखि यहाँ बसिरहेका चाहिँ अमेरिकामा ग्रिन कार्ड होल्डर र सिटिजन नानीहरू भएका व्यक्तिले पनि यो सुविधा पाउने भन्ने चाहिँ व्यवस्था थियो र तपाईँको यो मेबाट 19, 2015 चाहिँ यो इमिग्रेसनले त्यस्तो सुविधा पाउनेहरूबाट निवेदन चाहिँ लिने भनेर चाहिँ त्यो तयार पारिरहेको बेलामा अब यो टेक्सासको फेडरल कोर्टमा चाहिँ रिपब्लिकनहरूको एउटा चाहिने के छ भनेदेखि समूह विभिन्न स्टेटका चाहिँ के छ भने गभर्नरहरूको पुलले चाहिँ यहाँ चाहिँ के छ भने यो ओबामाले जारी गर्नुभएको यो जुन नानीहरूका आमा बाउलाई पनि दिने व्यवस्था चाहिँ नै अमेरिकी अध्यागमन कानुनले दिएको अधिकारभन्दा बाहिर गएर राष्ट्रपतिले यो आदेश जारी गरेको हुनाले यसको वैधता छैन यो रोकिनुपर्छ भन्ने चाहिँ मुद्दा हालेको हुनाले चाहिँ नै यो तपाईँको 16 फेब्रुअरी 2015
यहाँको फेडरल डिस्ट्रिक्ट कोर्टले चाहिँ रोकिदिएको हुनाले अहिले त्यो कार्यक्रम चाहिँ के छ भनेदेखि रोकिएको छ. यद्यपि सङ्घीय सरकार या राष्ट्रपतिको तर्फबाट एटर्नी जनरलले चाहिँ माथिल्लो अदालतमा यो डिस्ट्रिक्ट कोर्टको जजले गरेको आदेश ठिक भएन, त्यसलाई चाहिँ बदल गरेर यो कार्यक्रम चाहिँ कन्टिन्यू जान दिनुपर्छ किनभने यो कानुन बमोजिमको आदेश हो भनेर माथि चाहिने मुद्दा दिइरहेको अवस्था छ. यदि माथिबाट यो कुरा चाहिँ बदल भयो भने फेरि त्यस्ता नानीहरू भएका आमा बाउले पनि हाल्न सक्ने गरेर फेरि समय आउला, नभए अहिले त्यो डाका अन्तर्गतको चाहिँ अहिले पनि विद्यमान छ र त्यो सुविधा पाउने अवस्थाको व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिने नानीहरूले अहिले पनि यो सुविधाको लागि चाहिँ दिन सक्ने व्यवस्था छ. र यो डापा अन्तर्गत जुन आउने सुविधाहरू त्यो सुविधालाई पनि कहिलेकाहीँ हेर्नु पर्ने अवस्था हुन्छ. कतिपय अवस्थामा के देखेको छ भनेदेखि मैले नि एउटा केस हेरेको थिएँ, त्यो केस हेर्ने क्रममा चाहिँ अब आमा बाउ छोराछोरी सबै डिपोर्टेसन भनौँ न अदालतमा डिपोर्टेसनको प्रोसेसमा चाहिँ यहाँ ओभर स्टे भएको कारणले गर्दाखेरि अनि गभर्मेन्टले चाहिँ के छ भने तिमीहरूले त्यो सुविधा पाउने भएको हुनाले यतापट्टि एजालनको केस हामी बन्द गरिदिन्छौँ यता जाने हो भनेर भन्यो. अब कतिपय अवस्थामा के लाग्छ भनेदेखि अब उता गयो भने कमसेकम 3 वर्षको अस्थायी कागज पाइहालिन्छ, किन यो एजालनमा जाने भन्ने पनि कुरा आउँछ. तर मान्छेको केसको मेरिट के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ. त्यो हाम्रो मैले केसमा जानु भन्दा एजालनमै पायो भनेदेखि भोलि एजालन ग्रान्ट भयो भनेदेखि त एजालनको सुविधा अब 1 वर्षपछि चाहिँ फेरि ग्रिन कार्ड हाल्न पाइयो, ग्रिन कार्डको 5 वर्ष पुगेपछि सिटिजन हुन पाइयो, त्यो चाहिँ एउटा प्रोसेसकै अगाडि हो. अब यो 3 वर्ष पाउने सुविधा चाहिँ नि कुन मितिमा गएर बन्द हुने हो के हुने हो अनि उता छोडेपछि त फेरि मान्छेलाई चाहिँ के छ भने त्यो ट्र्याकमा आउन सकिँदैन. के गर्ने, यता जानुहुन्छ कि यता जानुहुन्छ? मेरो विचारमा त तपाईँले एजालनतिर गए राम्रो होला कि भन्दाखेरि हो भन्यो. अनि हामी केसमा जाँदाखेरि त्यो एजालनतिरबाट जितेको हुनाले यता जानु पऱ्यो किनभने यो आएन यसले चाहिँ टेम्पररी रिलिफ दिन्थ्यो त्यसरी. अनि कतिपय बेलामा अब सुविधा आउँछ, मान्छेहरूले एकैचोटि सुविधा खोज्ने बेलामा मात्रै चाहिँ अगाडि बढ्नुहुन्छ. तर अब आयो जनवरी 1 2010 कन्टिन्यू बसेको हुनुपर्ने सर्टेन मितिभित्र यहाँ आएको हुनुपर्ने भन्ने जुन छ त्यसको लागि प्रमाण पुर्याउनु पऱ्यो. मान्छेसँग प्रमाणको नाममा केही पनि हुँदैन, त्यसैले गर्दाखेरि ब्याङ्क स्टेटमेन्ट एउटा हुनु पऱ्यो ताकि एउटा जाने आधिकारिक निकायले यो मान्छे यो बेलामा यहाँ छ भन्ने पनि डकुमेन्ट दिनु पऱ्यो. अब ब्याङ्कको सबैको चाहिँ खाता खोल्ने अवस्था हुँदैन किनभने कतिपय ठाउँमा सोसियल सेक्युरिटी नभइकन खाता खोलिँदैन. त्यो भएन भने डक्टरको पनि भिजिट गरिरहेको छ हस्पिटलमै, इमर्जेन्सीमा कहीँ गएर चाहिने उसले ट्रिटमेन्ट गराएको छ, त्यो कागज एउटा भ्यालु हुन्छ किनभने यो मान्छे यो बेलामा आएको छ भन्ने. त्यो कुरा चाहिँ मान्छेले पहिला चाहिँ म यहाँ यो बेलामा आएको थियो भन्ने कुरा जसले हो भोलि कुनै बेलामा कुनै अर्को एक्जिक्युटिभ आदेश आएर यो मितिदेखि यहाँ बसोबास गरिरहेको मान्छेले पाउने भनेर भन्यो भने कतिपय मान्छेहरू के देख्यो भने आएपछि अमेरिका आइहाल्यो, काम पाइएको छ, अब आफ्नो कता यताउति जाने पनि छैन, पैसा कमाएर बसिरहेछ. 5-7 वर्षपछि आएको 7 वर्ष भयो भन्छ तर त्यो 7 वर्ष आएको भन्ने चाहिँ प्रमाणित गर्ने कुनै पनि कागज हुँदैन. त्यसैले केही न केही कागजको प्रमाणित हुने ठाउँमा चाहिँ आफ्नो हुनुपर्छ, नभए चाहिँ कमसेकम कम्युनिटीकै अलिकता प्रतिष्ठित ठाउँमा मेम्बर भएको केही न केही भयो भनेदेखि कमसेकम तुरुन्तै सिर्जना गरेको कागज भने कि यो मान्छे पहिले आएको थियो भन्ने कुरो देखिनु पऱ्यो. त्यो खालको चाहिँ बनाउनु पऱ्यो. र अर्को कुरो सुविधा आएको छ, सुविधा आयो भनेदेखि जस्तो फेलोनी कसैले क्राइम गरेको छ भने 1 वर्षभन्दा बढी सजाय हुने मान्छेलाई सजाय हुने ठाउँमा भएको छ र त्यो मान्छेले चाहिँ भोलि ग्रिन कार्डको लागि चाहिँ या यस्तो किसिमको सुविधाको लागि चाहिँ एप्लिकेसन हाल्यो भने त्यो इलिजिबल हुँदैन. त्यस्तो ठाउँ मान्छेले चाहिँ इलिजिबल भएर सुविधा पाउनुको ठाउँमा मान्छे डिपोर्टेसनको चाहिँ कारवाहीमा पर्छ. त कतिपय बेलामा त्यस्तो सुविधा लिनुभन्दा अगाडि सोच्नुपर्ने पनि हुन्छ, सोध्नुपर्ने पनि हुन्छ, हेर्नुपर्ने पनि हुन्छ. त्यो कारणले गर्दाखेरि कुनै पनि कुरा मान्नुभन्दा अगाडि हामीले त्यो विचार पुर्याउनु हुँदाखेरि यति प्रोफेसनलको सल्लाह सुझाव लिनु पनि आवश्यक हुनसक्छ. अब अर्को चाहिँ के छ भनेदेखि जुन अहिले मान्छेहरू चाहिँ यहाँ अमेरिकामा आउने क्रममा धेरै मान्छे आउनु भएको छ, विशेष गरेर इन्ट्री पोइन्ट तपाईँहरूको टेक्सासकै चाहिने बोर्डरबाट मान्छेहरूभित्र इन्ट्री गरेको देखिन्छ. इन्ट्री गरेपछि चाहिँ अब सामान्य प्रोसेस के हुन्छ भनेदेखि इमिग्रेसनको कस्टम एन्ड इन्फोर्समेन्टले चाहिने मान्छेलाई पक्रिन्छ, एउटा पक्रेको सुविधा, एउटा नपक्रिकन मान्छेहरूभित्र पनि आउँछन्. त नपक्रिकन भित्र आएका मान्छेहरूले पनि यहाँ आएको 1 वर्षभित्र मुद्दा एजालन छ भने एजालनमा हाल्नु पऱ्यो.
एजानामा हाल्नको लागि पनि उसँग केही आधार हुन पर्यो. उसले के छ भने आफ्नो देशमा हुँदाखेरि जात धर्म राष्ट्रियता आफ्नो राजनीतिक विचारधारा कुनै राजनीतिक पार्टीको या समूहको सदस्य भएको नाताले सरकार या माओवादी या कुनै यस्तो शक्ति जसलाई सरकारले कन्ट्रोल गर्न सक्दैन त्यसले चाहिँ यो पाँचवटा कुराको आधारमा चाहिँ नि यातना दिएको देखिनु पर्यो हुनु पर्यो यातना देखिने रूपको देखिनु पर्यो यातना चाहिँ के छ भने धम्की दियो यो दियो देखिने छैन एउटा चाहिँ नि मनोगत रूपबाट मलाई डर मात्र लागेको छ भनेर त्यो भएन एपरेन्टली यातना दिएको अवस्था चाहिँ देख्नु पर्यो त्यो देखिएको कारणले ऊ आफ्नो देशमा एक ठाउँबाट अर्को ठाउँमा गएर पनि बस्न सक्ने अवस्थामा थिएन असुरक्षित छु भन्ने कुरा त्यो दोस्रो पोइन्ट त्यो पनि देखिनु पर्यो अनि तेस्रो पोइन्ट के छ भनेदेखि अब ऊ चाहिँ नि यहाँ आएको छ र फर्केर गयो भनेदेखि उसलाई त्यो समूह या त्यो शक्तिले चाहिँ नि यातना दिने सम्भावना छ यति कुरा देखियो भने उसले एजालोमा हाल्न सक्ने हो यदि एक वर्षभित्र फेरि उसले आएको प्रमाणित गर्न त कुन दिन इन्ट्री भयो भनेर देखाउनु पऱ्यो अब बोर्डर क्रस गरेर आएको मान्छेसँग कुनै लिगल डकुमेन्टभित्र आएको देखिँदैन यद्यपि त्यो मान्छे नेपालबाट पासपोर्ट थियो भने कुन मितिमा आइन त्यहाँ एउटा कुनै स्ट्याम्प होला त्यहाँबाट भिसा लिएर कुनै अर्को कन्ट्रीमा चाहिँ इन्ट्री गरेको भए त्यहाँको भिसा त्यहाँ स्ट्याम्प होला या कुनै अब इक्वेडोरमा होला या मेक्सिकोमा होला कहीँ बसेको छ होटलमा आदि उदि भने त्यहाँ उसको नाउँबाट रिजर्भ भएको कुनै केही छ केही न केही डकुमेन्ट चाहिँ नि भयो भने कमसेकम एटलिस्ट म यो पोइन्टमा यहाँ थिएँ अनि यता आएँ र फलानु मितिमा यहाँ प्रवेश गरेँ भन्दाखेरि एक वर्षको उसले त्यसरी इस्टाब्लिस गर्नुपर्ने हुनसक्ला र जो मान्छे चाहिँ नि आउँदाखेरि बोर्डरमा चाहिँ नि पक्राउ खानुभयो खाइसकेपछि चाहिँ एकैचोटि अब म सबै सक्यो राम्रो भयो भन्ने कुरो भएन किनभने उसलाई चाहिँ नि प्रिलिमिनरी सोधिन्छ कि तिमी अमेरिकामा आउनुपर्ने कारण के आउँदाको कारणले बताउँदाखेरि यो अघि मैले भनेको पाँचवटा कुराको आधारबाट चाहिँ ऊ देशमा बस्न नसकेर असुरक्षित भएर आएको हो भन्ने लाग्यो भने उसले त्यसपछि चाहिँ नि के छ भने आइसको उसमा पठाइदिन्छ अनि फेरि एजालम अफिसरले फेरि अर्को क्रिएटिभल केयर इन्टरभ्यू भन्छ कि मान्छेलाई वास्तवमा त्यो डर लागेको अवस्था हो कि होइन र यो पाँचवटा कुरा पुग्छ कि पुग्दैन त्यो सोद्धाखेरि पुग्यो भन्ने लागेमा उसले मिनिमम पुग्यो भन्ने लागेमा प्रमाण गर्ने होइन अनि त्यसले चाहिँ के छ भनेदेखि उसले अदालतमा पठाइदिन्छ र डिपोर्टेसन अफिसरले त्यसलाई धरोटीमा चाहिँ छोड्न सक्नु सक्छ पैसा के बन्ड राखेर होस् नराखेर होस् अब त्यति नभइकन मान्छेले के छ भने म आएँ म चाहिँ नेपालमा काम गर्न चाहिँ के छ भने पाइँदैन म यस्तो आर्थिक रूपबाट चाहिँ दुःख पाएर आएँ आदि उदि भन्यो भने त्यो मान्छेलाई अब क्रिएटिभल फियर पास हुँदैन र त्यो मान्छेलाई अब त्यहाँ डिपोर्टेसनको लागि चाहिँ तयार गरेर राखिन्छ र आफ्नो एमबेसीमा चाहिँ तिमी पासपोर्ट या ट्राभल डकुमेन्ट चाहिनेको लागि चाहिँ उसले लेखापढी गर्छ त्यहाँबाट पठाइदिन्छ यदि त्यो मान्छेले त्यो क्रिएटिभल फियर इन्टरभ्यू पास गर्यो भने मात्रै त्यहाँबाट कोर्टमा चाहिने पठाउने हो अब डिपोर्टेसन अफिसरले चाहिँ धरोटी राखेर चाहिँ छुटकारा दिएन भनेदेखि कोर्टको जजसम्म चाहिँ उसले गएर मलाई चाहिँ के छ भनेदेखि धरोटीमा छुट्नको लागि चाहिँ अब आफ्नो वकिलको तर्फबाट उसले रिक्वेस्ट गर्नु पऱ्यो र यदि उसलाई तलको एजालम अफिसरले त पास भएन तँले चाहिँ नि तेरो केस चाहिँ यहाँबाट अगाडि बढ्दैन तँलाई फेरि त्यसमा फर्काइदिने भनेर भनेको आदेशमा उसलाई चित्त बुझ्यो तँलाई कि जज कहाँ जान्छस् भन्यो भने उसले म जजकोमा जान्छु भन्यो भने जजलाई उसले आफ्नो कुरा फेरि भनेर कि वास्तवमा मेरो यो भएको हो त्यसैले यो चाहिँ नि के छ भने डिपोर्टेसन अफिसरले चाहिँ डिपोर्ट एजालम अफिसरले चाहिँ नि मेरो कुरा पुग्दैन भन्यो मिलेन भन्यो र जजले चाहिँ नि जाँच्दाखेरि ए यो मान्छेको त पुग्ने रहेछ कुरा त्यसैले यसलाई त फुल आफ्नो कुरा भन्न दिनुपर्छ भन्ने लागेमा चाहिँ नि फेरि उसलाई डिपोर्टेसनको प्रोसिडिङमा हुन्छ र जजले तलबाट चाहिँ धरोटी नदिएको भए जजले धरोटी दिएर राख्न सक्छ र जड धरोटी दिएर छोड्न सक्ने अवस्था भनेको मान्छेको नेसनालिटी के हो भन्ने कुरो प्रमाणित हुने कागज भयो र अमेरिकाभित्रलाई छोडिएको खण्डमा विशेष गरेर आफ्ना नजिकका नातेदारहरू दाजुभाइ दिदीबहिनी यस्तो खालको नातेदारहरू छन् भने छुट्ने सम्भावना बढी हुन्छ धरोटीको चाहिँ पनि कम एमाउन्ट हुनसक्छ यदि त्यस्तो अवस्था छैन अरू मान्छेहरूले चाहिँ एफिडेभिट सपोर्ट दिने कुरा छ भने त्यसमा अलिकता त्यो के छ भने धरोटीको एमाउन्ट अलिकता बढी हुनसक्छ र जजले छोडिदिन्छ जजले छोडेपछिको अवस्थामा चाहिँ मान्छेहरू अब यो हाम्रो सोसाइटीभित्र आउँछन् अब नेपाली भएकै ठाउँमा पुग्न चाहन्छन् मान्छेहरू त्यो बेलामा वास्तवमा तपाईँहरू जस्तो चाहिने सामाजिक सङ्घ संस्था जसले निस्वार्थ भावबाट सेवा गर्न अगाडि बढ्नुभएको छ र जो सङ्घ संस्थाहरू हुनुहुन्छ त्यो सङ्घ संस्थाहरूले
अब तपाईहरु यहाँ हुनुहुन्छ भन्ने कि कमसेकम एटलिस्ट त्यस्ता मान्छेहरुलाई जो आफ्नो देशमा बस्न नसकेर दलाललाई कति पैसा पाएर यो देशमा एउटा जीवन रक्षाको लागि मानव अधिकार उपभोगको लागि र तपाई जस्तै एउटा जीवन व्यतीत गर्छु भनेर आएको मान्छेहरुलाई तपाई एक्सप्लोइट प्लीज नगर्नु तपाईले एक्सप्लोइट गर्दाखेरि उनीहरु झन् मर्माहित हुन्छन् गरु सक्नुहुन्छ कम्युनिटीको सेवा दिनु सक्नुहुन्न चिने जानेको कानून व्यवसाय हुनुहुन्छ त्यहाँ पुगाइदिनुस् कानून व्यवसायले पनि तपाईलाई के छ निशुल्क रूपमा सेवा गर्न सक्ने अवस्था भएन भने यहाँ त फ्री लीगल एड सोसाइटीहरु छ गभर्नमेन्टले नै चाहिँ स्वीकृति राखेका सामाजिक संस्थाहरुले चाहिँ चलाएका फ्री लीगल एड का संस्थाहरु छन् त्यहाँ चाहिँ उनीहरुले कलेजहरुले चाहिँ के छ फ्री लीगल एड ट्रेनिङ चलाएको हुन्छ उनीहरुलाई त्यस्ता किसिमका मान्छे आए भने उनीहरुको विद्यार्थी ट्रेनिङ गर्ने मौका पाउँछन् बढी रिसर्च गर्छन् अनि त्यो मान्छेलाई जित्न सक्ने ग्राउन्डमा पुर्याएर चाहिँ के छ भनेदेखि उसको केसलाई चाहिँ अगाडि बढाउँछन् तर त्यसको ठाउँमा एउटा ब्रोकर टाइपको मान्छे जो चाहिँ के छ भनेदेखि नेताको नाममा समाजसेवीको नाममा चाहिँ के छ भने मान्छेहरूलाई ठगेर जीवन यापन गरिरहेको मान्छे कानुनको आँखामा अहिले परिनसकेको मान्छे का छेउमा पऱ्यो भने दुईवटा कुरा हुन सक्छ एउटा कुरा के हुन सक्छ भनेदेखि उसको भइरहेको कुरालाई एउटा प्रोफेसनल मान्छेले राम्रोसँग प्रेजेन्ट गरिदियो भने त्यो भइरहेको कुराबाट पनि मुद्दा चिन्न सक्ने सम्भावना हुन्छ त्यसो भयो भने उसले मिसरिप्रेजेन्टेसन गरेको ठहरदैन नठहरेको अवस्थामा पछिसम्म उसले पाउने सुविधा दिगो रहन्छ अर्को कुरा त उसको थियो अब त्यो प्रोफेसनल कहाँ नगइकन अरू कहाँ गयो भनेदेखि त्यो अरूकोमा जाने मान्छेले के छ भनेदेखि मैले देखेको छु बोका कहाँ कुबिन्नु हाले जस्तो नभएको कुरा पाँचवटा हालिदिनु हालिदिइसकेपछि त्यो बारे विचारले आफ्नो भएको कुरा त थाहा छ भन्छ त्यो अरू हालिदिएको कुरा एडिसनल कुरा त्यो ब्रोकरलाई के छ भनेदेखि आफ्नो कथा कसरी लेखेर आफूले पाएको छ भने त्यसैलाई आधार बनाउन खोज्दा नभएदेखि सुनेको घरमा यस्तो यस्तो भयो भने यस्तो हुन्छ भनेर उसले सुनेको कुराको आधारबाट त्यसलाई चाहिँ एउटा गरिदिएको हुनाले मिसरिप्रेजेन्टेसन गराइदिन्छ एक अर्को कुरो के छ भने त्यो मान्छे भिक्टिम हुन्छ भोलि त्यो मान्छेलाई चाहिँ यसरी मिसरिप्रेजेन्टेसन गरेको कुनै कुरा सोद्धाखेरि भन्दाखेरि त्यो भनिएको र सोधिएको कुराको जवाब दिँदाखेरि चाहिँ उसको हावभाव कटाक्षेर यो मान्छेलाई भएको जस्तो लागेन भने निर्णय गर्ने अधिकारले उसलाई डिनाइ गर्न सकिन्छ र फेरि उसलाई चाहिँ मिसरिप्रेजेन्टेसन गरेको र फेबिलस एप्लिकेसन हालेको आधारबाट चाहिँ उसलाई फ्रड फराइदिएको जिन्दगीभर उसले कुनै पनि सुविधा नपाउने बात लाग्छ त्यो कारणले गर्दाखेरि उसको त जीवन त सबै गयो अब कुनै पनि ठाउँमा उसले गएर चाहिँ करेक्सन गर्ने मौका पाउँदैन तर त्यही मान्छे प्रोफेसनल मान्छेकोमा गयो भनेदेखि कसैलाई चाहिँ यातना हुनको लागि खुकुरी हानेर के छ भनेदेखि हात मिडिएको हुनु पर्दैन ठुल्ठुलो चोट लागेको हुनु पर्दैन र त्यो चोट लागेको नहुनुपर्ने हस्पिटलमा गएर एडमिट भएको नहुनुपर्ने पुलिसलाई रिपोर्ट गरेको नहुँदा नहुँदै पनि उसका भएका कुराहरूले यातना भएको कुरासम्म देखिन्छ भनेदेखि उसको कुरा क्रेडिबल लाग्यो कन्सिस्टेन्ट लाग्यो र पत्यार गर्ने किसिमको लाग्यो र हेर्दाखेरि यसलाई भएको जस्तो लाग्यो भने निर्णय गर्ने अधिकारले कुनै कागज नभइकन पनि उसलाई चाहिँ निर्धारण निर्धारण गर्न सक्ने अधिकार छ त्यसलाई त्यो नभएको मान्छेलाई पनि जति हुन सक्ने उसँग प्रमाणहरू छन् त्यसैको आधारबाट पनि राम्रो केस प्रेजेन्टेसन हुन सक्छ त्यो भयो भने भोलिसम्म उसको कुरा सुरक्षित हुन्छ यदि त्यो भएन भने दलालको काम त सक्यो भोलि त्यही दलालले केही कारणले आफै कसैलाई लगाएर उत्तर हालिदियो त्यसको त यो भएकै थिएन भन्यो र भोलि अनुसन्धान गर्दाखेरि त्यो देखिएन भने त्यसको त भएको घटना पनि हुन्छ मान्छे चार पाँच छ वर्ष बसिसकेपछि पनि मान्छेको कागज चाहिँ बदर भएर फेरि प्रोसिडिङमा पुग्यो भने त्यसको गति के होला यदि त्यही कुरो सही कुराको रिप्रेजेन्टेसन गर्न पाएको भएदेखि यो स्थिति आउन नसक्ने स्थिति हो मैले दुईवटा केसमा चाहिँ मैले अनुभव गरेँ तथाकथित एउटा समाजसेवी नेताले त्यही गर्दैछ हुँदा हुँदा त्यसमा घटना घट्या हो प्रमाणहरू चाहिँ राखेको त चाहिँ माओवादीले देखेको चिठी पनि त्यही ह्यान्ड राइटिङ छ डक्टरको प्रिस्क्रिप्सन पनि त्यसैको छ सबै त्यसैको छ मैले भने अब तल त त्यसले भ्याइहाल्यो कति पैसा पैसा पनि उसले लिनेभन्दा बढी भ्याएको छ अनि यो डकुमेन्ट त तिम्रो फेक हो यसको त होइन कुरा चाहिँ के हो कुरा त सबै ठिकै भन्छ अनि यो डकुमेन्ट के हो त भन्दाखेरि अब चाहियो भने अनि म त यसरी भने मैले पनि तिमी चाहिँ अब म त गर्न सक्नु लागि मलाई त म दिन्न नै भने पहिला केस त्यसो मेरो प्रोफेसरलाई सोध्ने के गर्ने त मलाई त अनौठो केस आयो मलाई उसले के भन्यो भने होइन अब के गर्छ नले भने मैले पनि नलिनु त भएन अनि जजलाई मैले चाहिँ अनेस्टली भनेको सुरुमै कि यो कुरा उसको ठिक हो मैले फेरि लेखेँ उसको
कुराहरू जे छ त्यही लेखेँ। यसको कुरा यो चिमको प्रमाणको कुरामा उसलाई चाहिँ के छ भने शङ्का छ, किनभने उसले आफूले चाहिँ नै ल्याएको होइन, उसलाई कसैले भन्यो घरबाट पठाइदिएको हो, त्यसैले यसको अथेन्टिसिटीमा यसलाई चाहिँ विश्वास छैन। त्यसैले यो प्रमाणमा रिलाइ नगर्ने हुनाले यो प्रमाण विड्र गर्छ यो मेरो क्लाइन्टले। अब केही प्रमाण छैन, यो भएको कुराबाट अगाडि बढ्छ, अब त्योभन्दा अर्को चारो पनि छैन। र पछाडि सरकारी वकिलले त्यही कुरा निकाल्न थाले, के र त यो कागजमा यस्तो छ, यो कागजमा यस्तो छ। जजले के भन्नु भने यसको कुरा मलाई सबै पत्यारी लागेको भन्दाखेरि उसले आफै भनिसक्यो यो कुरामा म प्रमाणमा विश्वास गर्दिनँ, मलाई कसैले पठाइदिएको हो, त्यसैले म विश्वास गर्दिनँ भनेर उसैले विथड्र गरिसकेपछि तिमीले त्यहाँ सोध्ने प्रश्नै भएन नि। त्यसलाई मैले मानेन, बाँकी कुरा सोध भनेपछि त बाँकी कुरा सोध्ने कुरो के थिएन, उसले सही कुरो भने जजले मानिराखेको छ, केस चाहिँ नि जित्यो। अर्को केसमा दुखाइ चाहिँ त्यही हो, जज उसलाई सोधे प्रमाण सबै ल्याएको छ, मैले त माथिबाट हेरिराखेको केस छु, लिएर आएको प्रमाणमा तिम्रो सही प्रमाण होइन हो, अब हामीले त अनुसन्धान गर्नलाई फेरि पैसा माग्नु भएन, त्यो भएको पैसा त विचारमा बल्ल तिरिया छ, अब त्यो पुलिसले त्यो डकुमेन्ट दिए हो कि होइन, त्यो डक्टरले दिए हो कि होइन, नेपालमा नै अनुसन्धान गर्ने उसले त्यो कहाँ हामीले हेर्दाखेरि उसले भनेको कुरा विश्वास लाग्यो, डकुमेन्ट ठिक हो कि होइन भन्दा उसले ठिक हो मैले प्रपरली ल्याएको हो भनेपछि त हामी त्यहीँ गएर गयौँ जजले, त ती पक्रिन थाले प्रश्न सोध्ने क्रममा उसलाई सोद्धाखेरि त उसले अब त यो प्रमाण कुन दिन गइदिस् त्यस दिन उहाँले छ उसलाई छ सरकारी उसले त आन्द्रा उसले त के लाग्यो, अब क्लाइन्ट चाहिँ बोल्न सक्दैन, अनि नसकेपछि के कुरा आइसक्यो भनेदेखि त्यहाँ यो कागजको बारेमा यसलाई थाहा छैन, यो प्रमाण झुटो हो। त्यहाँबाट मलाई चाहिँ त्यहाँ बिचमा रोकेर जजले के भन्यो भने तेरो क्लाइन्टलाई एकछिन त बाहिर गरेर कुरा गर, तँलाई जे भने तैँले त्यही गर्ने हो, यसले यो कागज अहिले म विथड्र गर्छु भन्छ भने यसलाई मैले मिसरिप्रेजेन्टेसन गरेको फ्रड गरेको भन्ने फराउँदिनँ, यदि यसले विथड्र गर्दैन र मैले सरकारी पक्षलाई चाहिँ यो अनुसन्धान गर्न पठाएर यदि त्यो समय खर्च जुन लाग्छ त्यति गरेर यो चाहिने झुटो हो भन्ने देखियो भने म यसलाई चाहिने फ्रडमा हालिदिन्छु भनेपछि अब मैले भने भावी बाहिर जाउँ बाहिर गरेर कुरा गर्दाखेरि के हो साँचो साँचो भन्दा है तिमीले मलाई पहिला यसो भनेको थियो अब अहिले यसो भन्दैछौ तिम्रो साँचो हो भने साँचो भन्यो तिमीले जान्दाखेरि दिने मान्छेले यो मैले पठाएको भन्छ होइन भनेदेखि चाहिँ भिडिया छैन भन्ने भन्दा पनि बढी चाहिँ यसले राखेको प्रमाण ठिक होइन भनेर विथड्र गरिसकेपछि यो मान्छे झुटो होइन भन्यो। हामीले त सरकारको समय खर्च बचत होला जाँचमा पठाउँदाखेरि कुराले पुगिहालेको छ भनेर पो विथड्र गरे त, अब हाम्रो तर्क त अरू त केही पनि भएन। अनि माथिबाट के भयो भनेदेखि हो यसको कुरा त पुगेकै छ, यो प्रमाण विथड्र गरे पनि त उसको कुरो पुगिहाल्छ कि नपुगेको भन भनेपछि लकीले त्यो जुन जजले हेर्नुभएको थियो त्यो जज चाहिँ अर्को कोर्टमा सर्वा हुनु भएर चाहिँ अर्को जजकोमा पऱ्यो, अर्को जजलाई यो नाम हेर्ने फुर्सद पनि भएन, वकिल पनि अर्को सरकारी वकिल आउनु भयो, अब उहाँले पनि अब मैले त्यही भने अब यो सबै पुगेकै छ भनेर माथिबाट आएको भएपछि त अब माथिले के भन्यो भने यो निर्णय अनुसार गर्नु भनेपछि त अब यसमा चाहिँ के भन्ने किसिमको थियो। अनि मित्रलाई मैले भने अनम्यारिड थिएँ, बिहा पनि गरेँ, नर्सिङ पढ्दै रहेछ उनको गर्लफ्रेन्ड, अब कागज नम्बर फटाफटा, अनि बिहा गरेपछि चाहिँ जुन दिन निर्णयमा निर्णय हुनुभन्दा 15 दिन अगाडि उनीहरूले बिहा गरेर हालिदिएपछि ग्रान्ट भयो, किन स्थिति के छ भनेदेखि अब यसको मतलब सबै हुन्छ भन्न सकिएको होइन, त्यो मिसरिप्रेजेन्टेसन गरेको बेलामा वकिलहरूले काम गर्दा पनि साह्रै गाह्रो हुन्छ सकिँदैन, यी चाहिँ के छ भने झुकेर फुकेर यसरी मिलेका कुराहरू हुन्, तर भोलि पर्सि कुनै बेलामा यो कुरो थाहा पायो भने मान्छेले एउटा इस्टाब्लिस लाइफ बिताइरहेको बेलामा चाहिँ दुःख पाउने सम्भावना रहन्छ। अब मैले यही कुरालाई बढी गरेँ भन्दाखेरि चाहिँ मैले बढी समय लिनु हुनसक्छ किनभने मोनोटोनस होला तपाईँहरू प्रश्नहरू होला, र अन्तिममा र यहाँहरूले चाहिँ के छ भनेदेखि अमेरिकामा रहेर एउटा एजार्लम पाउने व्यक्तिहरूले चाहिँ नेपाली पासपोर्ट जबसम्म सिटिजन हुनुहुँदैन अमेरिकन पासपोर्ट लिनुहोस् नेपाली पासपोर्ट नलिनुहोस् भन्ने मेरो एउटा धारणा हो। मैले त मेरो vinodla.com हो, मैले नेपालीमा प्रायः आर्टिकल लेख्ने हुनाले ती तासी पनि दिन्छु त्यहाँ छ, र कतिले भन्यो अब ल हामी नेपाली होइनौँ र शरणार्थी हुँदैमा हामी नपाउनु पर्ने छ र तपाईँले किन यस्तो लेख्यो भने मैले यस्तो लेखेँ तपाईँले अरू वकिल कहाँ गएर भन्नुहोस् न पाउनुपर्छ लिए हुन्छ भनेर अरूबाट देखाउनुहोस् मसँग तपाईँले झगडा गर्नुपर्ने जरुरी छैन। मेरो विचारमा के लाग्यो भनेदेखि तपाईँ जुन देशमा शरणार्थी मागेर यहाँ आउनु भएको छ र जुन देशमा तपाईँको जिउको सुरक्षा छैन तपाईँ बस्न सक्नु भएन जान सक्दिनँ भन्नुहुन्छ अब त्यही देशका पासपोर्ट पनि लिने सुविधा पनि उपभोग गर्ने नेपाल पनि जाने यो पनि गर्ने आउँदाखेरि तपाईँको मुद्दामा भोलि असर पर्न सक्छ किनभने मैले केही क्लाइन्टहरू देखाएको छु जो आउँदाखेरि चाहिँ फेरि डिपोर्टेसनको प्रोसिडिङमा गएको देखाएको छु।
कतिपय नगाएको पनि देखेका छन् मान्छेले के छ फलानु फलानु गएर आयो अब केही भएन भन्नेमा जान्छ त्यो भने तपाईँको लिस्टमा जानुहोस् होइन भने अमेरिकाको सिटिजन लिइसकेपछि अनि तपाईँ जानुभयो भने सङ्घाय राख्ने अवस्था कम हुन्छ अहिले पासपोर्ट तपाईँलाई किन आवश्यक पऱ्यो यदि तपाईँ इन्डिया जानुपर्ने छ भनेदेखि रिफ्युजी ट्राभल डकुमेन्ट लिनुहोस् इन्डियाको भिसा लिनुहोस् इजिली दिन्छ इन्डिया जानुहोस् इन्डियाबाट आउनुहोस् आफन्तहरूलाई त्यहाँ भेट्नुहोस् सजिलो त्यो कुरा त्यसरी अर्को कुरो ग्रिन कार्डै पाउनु भएको छ अरूले विभिन्न किसिमले भने पनि ग्रिन कार्ड भइसकेको मान्छेले प्लिज तपाईँहरूले सिटिजनसिप लिने प्रयास गर्नुहोस् लिनुहोस् नै किनभने अब हामी अमेरिकामा आएका छौँ भोलि जान्छु पर्सि जान्छु भन्ने मान्छे हुँदाहुँदै 10-15 वर्ष बिच पनि भोलि कहिले आउँदैन मान्छे हिँड्छ त्यसैले भएको ग्रिन कार्डमा यति अपराधहरू छन् सानोतिनो 500 भन्दा बढी छन् चाहिने त्यो फेलोनी हुनसक्ने अपराधहरू त्यो कुनै पनि अपराध हामी त घर परिवारमा बस्ने मान्छे कुनै दिन छोराछोरीलाई हामीले चर्को गाली गरिदियो र पुलिस बुढाइदियो त्यसपछि चाहिँ डोमेस्टिक भयोदेखि लिएर श्रीमती श्रीमानको सामान्य त्यो पऱ्यो भने पनि त्यो फेलोनी हुन्छ त्यो फेलोनीमा गएपछि यहाँदेखि जेलभित्र बस्नु पर्दैन तैँले यो गरे हो भन्छस् भनेदेखि तँलाई चाहिँ प्रोभिजनल चाहिने 1 वर्षसम्म चाहिँ के छ भने पर रहने शर्तमा चाहिँ तिमीलाई केस चाहिँ हामी सिल गरिदिन्छौँ चाहिँ यो डोमेस्टिक भयोलेन्स चाहिँ ठहराइदिन्छौँ भन्छ त्यो ठहराइदियो भनेदेखि मान्छे बाहिर आउँछ हो भनिदिन्छ उकिल पनि राख्नु परेन भोलि त्यसैको कारणले उसको ग्रिन कार्ड जान्छ त्यसैले ग्रिन कार्ड भन्ने कुरो यति फितलो हो कि कुनै पनि बेलामा चाहिँ तपाईँको ग्रिन कार्ड चाहिँ बद्र भएर डिपोर्टेसनमा परेर जान सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि सिटिजन भएपछि चाहिँ तपाईँको ग्रिन कार्ड चाहिँ के छ नभएको अवस्थामा तपाईँ सुरक्षित हुनुभयो सामान्यतया तपाईँले कुनै अपराध गर्नु भने यहीँ जेलमा बस्नु पर्ला या भोट हाल्न नपाउनु होला या तपाईँको केही अरू रेकर्ड खराब होला तर तपाईँले जानु पर्दैन र अर्को कुरो तपाईँहरू त्यसो गर्नुहुन्छ भन्ने मलाई लागेको छैन त्यो हामी नराम्रो काम नगरौँ नगरेको अवस्थामा चाहिँ नि अब हामी बिस्तारो हामी दुर्गाजीमा चाहिँ अहिले एउटा पिपुल प्याकको चाहिँ नि कन्सेप्टको कुरालाई पनि अगाडि बढाउँदै आइरहेका छौँ हामी नगरमा तारा निर्मलाजी दुर्गाजीमा निमित्त भयौँ धेरै साथीहरूले सोचिराख्नु भएको थियो किन हामी अमेरिकामा आइसकेका छौँ भने अब हामी अमेरिकन पोलिटिकल सिस्टममा हामी कसरी इन्टिग्रेटेड हुने हामी यहाँको डेमोक्रेट छ रिपब्लिकन जे हुन्छ वाटेभर जहाँ जहाँ जे हुनुहुन्छ तपाईँ यहाँको सिस्टमभित्र पस्नुहोस् कुनै लोकल गभर्मेन्टदेखि लिएर स्टेट गभर्मेन्ट कहाँ आफ्नो क्षमताअनुसार जानुहोस् या कसैलाई सघाउनुहोस् एउटा आइडेन्टिटी हामीले यहाँ दिउँ र हामीले यहाँ आफ्नो आइडेन्टिटी दिन सक्यौँ भने त्यो मार्फतबाट हामी समाजको पनि सेवा गर्न सक्छौँ किनभने कतिपय मान्छेलाई कति कुरा परेका हुन्छ हामीसँग केही रिसोर्सेस छैन स्टेटसम्म पुग्ने पनि छैन हामीसँग कुनै प्रतिनिधि पनि छैन कमसेकम हाम्रो आइडेन्टिटी हो र स्ट्रेन्थ भयो भनेदेखि चाहिँ हाम्रो त्यो भोइस चाहिँ यहाँ पुर्याउन सक्छौँ त्यो भोइस पुर्यो भनेदेखि हामीले नेपालमा हामीले भनेर नहुने कुरा त्यहाँ पोलिसी मार्फत हामी परिवर्तन गराउन सक्छौँ किनभने जस्तो हाम्रो नागरिकताको कुरा होला भोलि सम्पत्तिका कुराहरू छन् कति राख्न पाउने कति राख्न नपाउने यी सबै कुराहरू हामीले गराउने भन्दा यहाँको पोलिटिकल फोर्सले चाहिने त्यहाँ भनिदियो भने त्यसको इन्फ्लुएन्स बढी हुन्छ हामी त्यो पनि गर्न सक्छौँ त्यसैले अन्तिममा गएर हामी यो अमेरिकामा बसेपछि अमेरिकन चाहिने के छ भने लाइफसँग अमेरिकन पोलिटिकल सिस्टमसँग हामीले समायन हुनुपर्ने अवस्थाले गर्दाखेरि पनि सिटिजनसिप लिनु राम्रो हुन्छ अब म यति भन्दै आफ्नो कुरामा टुङ्ग्याउँछु र म मेरो मित्र दुर्गा भट्टेलजीलाई उहाँ राम्रो ट्रायल एटर्नी हुनुहुन्छ अहिले नेपाली हाम्रो समुदायको बिचमा त्यसैले तपाईँको सामान्य चाहिने भने मेडिकल्ली तपाईँ इन्जोर हुनुभयो लड्नुभयो विभिन्न कारण तपाईँलाई घाउ चोटपटक लाग्यो भने त्यसको बेलामा प्रिकसन के लियो भनेदेखि हामीले कमसेकम के छ भने केही रिमेडी पाउँछौँ भन्ने कुराको जानकारी दुर्गा भट्टेलजीले तपाईँहरूलाई केही दिनुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँहरूको बिचमा कुनै केही प्रश्नहरू छन् भनेदेखि हामीलाई भन्नुहोस् लिखित रूपबाट दिनुहोस् र कुनै प्रश्नको जवाब हामी सके यहाँबाट दिउँला किनभने यो पनि रिसर्च गर्नुपर्ने हुन्छ किनभने सवाल जवाब जस्तो भन्ने बित्तिकै दिएर त्यसको उचित रिजल्ट नहुन पनि सक्छ जान्न सक्ने हुन सक्ने कुरा यहाँ भनौँला जति सकिँदैनौँ त्यो कुरा तपाईँहरूको हामीलाई फोन र नाम रह्यो भने टेलिफोनबाट पनि कुनै मार्फतबाट तपाईँहरूलाई जानकारी दिने प्रयास गरौँला र मेरो स्पेसली आफूबाट भन्छु समय को अवस्थालाई ध्यानमा राखेर तपाईँहरूले फोन गर्नुभयो भने यद्यपि आइ पनि राख्छ फोनहरू मैले जानेको कुरा र मेरो समयको लाई उपयोग गर्दै त्यो कुराको चाहिँ जानकारी दिने प्रयास गर्नेछु र मेरो कुराहरू जानि नजानी भने तपाईँहरूले सुनिदिनु भएकोमा धन्यवाद र एम सरिद प्रतिष्ठानले यो कार्यक्रमको आयोजना गरेर हामीलाई यसरी 2 शब्द यहाँहरूको समक्ष पुर्याउने मौका दिनुभएकोमा उहाँहरूलाई फेरि मुनिमुनि धन्यवाद दिँदै म त्यो माया चाहिने मित्र दुर्गा भट्टेजीलाई दिन्छु दुर्गाजीले पनि भनिसकेपछि अनि हामी क्वेसन ल्याउँ भने एकैचोटि सकेला भनेर त्यही अन्त क्वेसन चाहिँ अब हाम्रो मित्रहरू पनि हुनुहुन्छ उहाँहरूलाई दिनु टिपेर दिनुभयो भने हामीलाई एकै रूपका प्रश्नहरू छन् भने एकै ठाउँमा राखेर एड्रेस गर्न पनि सकिन्छ
अनि दुर्गा जीले यो भनि सकेपछि हामी त्यसलाई कति समय रहन्छ त्यसको हामी यहाँलाई भन्ने जे ज जस्तो भन्नु पर्छ धन्यवाद नमस्कार फेरि पनि तपाईँहरूलाई लामो समयसम्म यो कार्यक्रम सुन्दाखेरि मनोटोनस लाग्यो होला मैले एउटा चाहिँ सानो जोगबाट सुरु गरौँ है तपाईँहरूले जहिले पनि सुनिराख्नु भएको छ लयर लयर भनेको दुईवटा कुरा भयो भने लयर हुन्छ जस्तो लाग्छ होइन कि लयर इज लायर एन्ड देन लयर भनेको मान्छे चाहिँ अलि आर्गुमेन्ट गर्ने अलि धेरै बोल्ने मान्छे भयो भने लयर हुन्छ भन्ने सुनेको होइन अब हामीले चाहिँ त्यही कमेन्टहरू सुनेको होइन अब त्यो त्यस्तो किसिमको यो दुईवटा आर्गुमेन्टमा लयर हुने यदि क्वालिटी हो भने मैले यसो हेरेको वास्तवमा धेरै सबैभन्दा धेरै आर्गुमेन्ट गर्ने को होला भन्नुहोस् त घर परिवारमा हो कि होइन हस्बेन्ड एन्ड वाइफ दे स्टार्ट आर्ग्युइङ इन द मर्निङ टु इभिनिङ होइन अब अलिअलि झुटो बोल्ने अलिअलि लुकाउने अलिअलि गर्ने त तिनीहरू दुवैजनाले नै गर्छ त्यसो भने त सबै लयर भयो हेर्नुहोस् है अब त्यति यदि यदि दुईवटा क्राइटेरियाले मात्रै पुग्ने हो भने फेरि अब यो अब रिलेटेड हो कि होइन भन्ने कुरो आफ्नो ठाउँमा छ अब सेकेन्ड पार्ट आउँछ किन यो एक्सिडेन्टको बारेमा तपाईँलाई एक्सिडेन्ट भयो भने तपाईँले मिनिमम के गर्नुपर्छ आफूले चाहिँ एक्सिडेन्टको सिचुएसनमा पर्दाखेरि के गर्ने भन्ने बारेमा यो कार्यक्रम गर्नुपर्ने कुनै के रिजनहरू छ मैले लास्ट 12-13-14 वर्षदेखि यो एरियामा प्र्याक्टिस गरेर आइरहेको छु म आफै ट्रायल लयर हो र मैले के देखेको छु भने हाम्रो नेपालीहरूले एक्सिडेन्ट भयो भने सबैभन्दा पहिला फ्यामिली मेम्बरहरूलाई फोन गर्नुहुन्छ अनि त्यसपछि फ्यामिली मेम्बरले फोन गरिसकेपछि उहाँले गाडी लिएर आएर आफ्नो गाडीमा कि घर लिएर जानुहुन्छ घर अलिअलि है तल के हुन्छ भनेर यसो रगताएको अथवा केही छ भने बुझ्ने अथवा हेर्ने यताउति गर्ने अनि घर गइसकेपछि असह्य भएपछि अनि बल्ल हस्पिटल फेरि आफ्नै गाडीमा लिएर जानुहुन्छ अनि त्यसो गर्दाखेरि तपाईँको त्यो पार्टमा कतिपय कुराहरू मिस भइसकेको हुन्छ कस्तो मिस भइसकेको हुन्छ भने एउटा त तपाईँको यदि सिरियस इन्जुरी छ हेडमा अथवा चाहिँ तपाईँको ट्रामा चाहिँ नेकमा छ अथवा तपाईँको अरू कुनै बडी पार्टमा छ भने तपाईँको परिवार अथवा लभ वनको डेथ हुनसक्छ त्यो तपाईँलाई थाहा छैन मेडिकलले होइन अब नभएको बेलामा ठिकै छ भएको थिएन सामान्य थियो भने त्यस्तै गरेर अर्को कुरा चाहिँ के हुन्छ भने मैले यो गर्नै पर्ने कुराहरू तपाईँहरूले गर्नुहोस् भन्नुको कारण के भने मुद्दा गर्नकै लागि गर्नुहोस् भनेको होइन मुद्दा र आफ्नो ज्यान अब हाम्रो नेपालीहरू कसैले के पनि भन्नुहुन्छ भने आफ्नो ज्यान त छैन के को पैसाको कुरा भन्ने पनि आउँछ कहिले काहीँ हो आई अन्डरस्ट्यान्ड द्याट वान अल्सो तर तपाईँ मानिलिनुहोस् म तपाईँलाई एउटा उदाहरण दिउँ बाटोमा कार एक्सिडेन्ट भयो मानिलिनुहोस् कार एक्सिडेन्ट भइसकेपछि अब त्यो कार एक्सिडेन्टको इन्भल्भमेन्टमा अपोजिट साइडको अर्को साइडको मान्छे तपाईँ जस्तै राम्रो मान्छे अथवा तपाईँ जस्तै चाहिँ सत्य बोल्ने मान्छे हो कि होइन भन्ने कसरी थाहा पाउनुहुन्छ भोलि तपाईँले गाडी हाल्नुभयो तपाईँ घर जानुभयो अथवा तपाईँले छोडेर जानुभयो अथवा तपाईँले पुलिस बोलाउनु भएन भने उसले आफ्नो तरिकाले भोलि उसँग टाइम छ मुद्दा गर्ने 2-3 वर्ष स्टेट हेरेर हुन्छ होइन त्यो अनुसारले तपाईँलाई भोलि उसले मुद्दा गर्यो भने तपाईँले डिफेन्ड गर्नुपर्छ तपाईँले पैसा तिर्नुपर्छ तपाईँले आफ्नो घरकै पेजर तिर्नुपर्छ भने त्यस्तो अवस्थामा तपाईँले आफूलाई डिफेन्स गर्न आफ्नो राइट प्रोटेक्सन गर्न पनि तपाईँले केही कुराहरू गर्नुपर्छ के हुन्छ ती कुराहरू होइन गर्नै पर्ने कुराहरू मिनिमम भने फर्स्ट कुरा के हेर्नुहोस् भने एक्सिडेन्ट भयो भने मेक स्योर तपाईँ आफू सेफ हुनुहुन्छ आफूलाई इन्जुरी कम लागेको छ अथवा हिँड्न निस्कन सक्नुहुन्छ गाडीबाट भने गाडीबाट निस्केर सेफ ठाउँमा बस्नुहोस् किनभने अर्को गाडीले आएर हाइवेमा हान्दिन सक्छ अर्को गाडीले आएर रोडमा हान्दिन सक्छ सो सेफ ठाउँमा बस्नुहोस् आफ्नो मान्छे परिवार फ्यामिली कोही छन् भने उनीहरूलाई पनि निकाल्न सकिन्छ भने सेफ ठाउँमा निकालेर बस्नुहोस् त्यसपछि नेक्स्ट थिङ त्यति गरिसकेपछि 911 कल गरिहाल्नुहोस् 911 कल गरेर पुलिसलाई चाहिँ खबर गरिसकेपछि अब नेक्स्ट स्टेज के गर्नुहोस् भने कहिलेकाहीँ अर्को मान्छे गाडी हानेको मान्छे भाग्छ किन भएको छ भने अब तपाईँहरूको टेक्सासमा त मोस्ट लाइकली लडक त अब हाम्रो कतिर गाउँबाट धेरै आउने मान्छेहरू छन् होइन उनीहरूको इन्सुरेन्स नहोला कहिले के हो मैले कतिर भने हाम्रो नेपाली कुरा गरेको होइन अरू मान्छेहरूको जस्तो कि बर्डर क्रस गरेर आउने जाने गर्ने
उले मान्छेले गाडीले तपाईलाई चाहिँ उसको भन्नुस् न इन्स्योरेन्स पनि नहोला ड्राइभर लाइसेन्स पनि नहोला गाडी चलाएको छ तपाईलाई हाना छ रन गर्छ हिट एन्ड रन एटलिस्ट प्लेट नम्बर तपाईले प्लेट नम्बर लिने कोसिस गर्नुस् याद गर्ने कोसिस गर्नुस् त्यसपछि त्यसको एटलिस्ट गाडीको आइडेन्टिटी हुन्छ त्यसपछि तपाईले त्यो गरिसकेपछि तपाईले वरिपरि हेर्नुस् कोही विटनेस छ कि छैन विटनेसहरु छन् भने उनीहरुको कन्ट्याक्ट इन्फर्मेसन राख्नुस् नाम एड्रेस फोन नम्बर कति सम्म दिन्छन् के दिन्छन् त्यो पार्ट पनि राख्नुस् अब यो राखिसकेपछि त्यसपछि अब फोन छ तपाईको आफ्नो क्यामेरा छ भने उसको गाडीको पिक्चर लिइहाल्नुस् हैन किनभने त्यो पिक्चरले तपाईलाई कति ड्यामेज भएको थियो कतापट्टि भएको थियो कसरी हानेको थियो कसको गल्ती थियो त्यो देखिन्छ त्यस्तै गरेर तपाईले ब्रेक लगाउनु भएको थियो स्क्रिच छ टायर स्क्रिचको छ भने त्यसको पनि पिक्चर लिनुस् बाटोको त्यसले के गर्छ भने त्यो मेटिन सक्दैन त्यो चाहिँ तपाईको एक्ज्याक्टली एभिडेन्स हो भोलि त्यो मान्छेले सु गर्यो तपाईँ तपाईँको विरुद्ध मुद्दा गर्यो भने तपाईँले त्यो भन्न सक्नुहुन्छ कि ल उसको गल्ती थियो के छ त प्रमाण भनेर सोध्छ तपाईँलाई ए मसँग पिक्चर छ मैले इमिडिएटली लिएको मैले यो गरेको त्यो हुन्छ तर त्यस्तै भाइस भर्सा तपाईँको गल्ती थिएन उसको गल्ती थियो अर्को पार्टीको र तपाईँलाई इन्जुरी भयो भने र तपाईँले क्लेम गर्न चाहनुभयो भने तपाईँले आफ्नो केस प्रोसेस गर्दाखेरि तपाईँले ती प्रमाणहरू पेस गरेर आफ्नो क्षतिपूर्ति लिन सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि यी मिनिमम कुराहरू गर्नुपर्ने छ र अर्को एउटा सेकेन्ड पार्ट छ भेरी इम्पोर्टेन्ट इन द ट्याक्सेस एन्ड तपाईँहरूको एरियामा पनि ख्याल गर्नुहोस् कतिको छ तपाईँहरूले भन्नुहोस् पुलिस आइसकेपछि यदि वाइट पुलिस आएको छ अथवा अर्को रेसको पुलिस मान्छे आएको छ र ड्राइभर अर्को रेसको मान्छे हो भने मेक स्योर बी केयरफुल कि तपाईँको स्टेटमेन्ट पुलिस रिपोर्टमा लेखिएको छ तपाईँको स्टेटमेन्ट कहिलेकाहीँ पुलिसले बिगारिदिन्छ इन्टेन्सनली अथवा तपाईँलाई डिस्क्रिमिनेसन गरेर किनभने तपाईँलाई उसले मन पराउँदैन त्यस हुनाले तपाईँको गल्ती लेखिदिन्छ उसले त्यहाँ के लेखिदिन्छ भने तपाईँ एले भन्यो कि म रेड लाइट क्रस देखिनँ त्यति बेला गर्दै म गएर चाहिँ ठोक्याएको हो भनेर तपाईँले उल्टै एडमिट गरेको कुरा हालिदिन्छ हेर्नुहोस् त्यो कुरा एकदम वाच गर्नु होला होइन अनि त्यो पुलिस रिपोर्टमा उसले लेख्यो के लेख्यौ खै पढौँ त तिमीले के लेख्यौ भनेर पढ्न दियो भने पढ्नुहोस् दिएन पुलिस अफिसरले त्यस्तो लेख्ने मान्छेले देखाउँदैन तपाईँलाई अब दुई तिन दिन अथवा चार दिन पाँच दिन सात दिन कति छ तपाईँको त्यो प्रेसेन्टमा गएर तपाईँले आफ्नो पुलिस रिपोर्ट निकालेर हेरेर तपाईँको स्टेटमेन्ट अनुसार लेखिएको छ कि छैन त्यो कुरा तपाईँले मेक स्योर गर्नुहोस् त्यो लेखिएको छ भने ठिक छ कपी राख्नुहोस् लेखिएको छैन भने तपाईँको राइट के छ भने त्यो पुलिस अफिसरलाई भनेर मैले यो भनेको होइन तिमीले यो लेख्नुपर्ने किन गलत लेख्यौ भन्छ अनि उसले त्यतिखेर के भन्छ भने यदि पुलिसले एक्चुअल्ली मिस्टेक गरेको रहेछ ऊ अनेस्ट मान्छे र रेसिस मान्छे रहन्छ भने उसले एक्चुअल मिस्टेक गरेको रहेछ भने उसले भन्छ ओके आउट प्रोडक्टेड भनेर उसले करेक्सन गर्छ तर यदि उसले एक्चुअली डिस्क्रिमिनेसनै गरेको छ अथवा उसले तपाईँलाई इट डजन्ट केयर भन्यो भने ओके दिस इज माई रिपोर्ट यु डु वाट एभर यु वान्ट टु डु अब तपाईँले के गर्ने त त्यसपछि तपाईँले आफ्नो रिपोर्ट एमेन्डेड रिपोर्ट कम्प्लेन सर त्यहाँ चाहिँ फाइल गरिदिनुहोस् र त्यो फाइल गरेर रेकर्ड राखेपछि एटलिस्ट भोलि तपाईँले यदि अर्को मान्छेले सु गर्यो अथवा अर्को मान्छेले लसुट लिएर आयो भने तपाईँले के भन्न सक्छौँ भने पुलिसले गलत लेखेको हो मैले भनेको होइन उसले नभनेको कुरा लेखेको मैले टाइमली करेक्ट गरेकी छु अथवा गरेको छु भनेर तपाईँले आफूले प्रमाण पेस गर्न सक्नुहुन्छ र यो कुराहरू यसरी पुलिसले कुनै सर्टन प्रिसेन्टमा नेपाली ग्रुपलाई अथवा साउथ एसियनलाई हामीलाई साउथ एसियन भनेर हेर्छन् त्यो ग्रुपमा यसरी टिकट दिने अथवा यसरी पुलिसहरूलाई यसरी चाहिँ कन्टिन्युसली गर्ने यसरी चाहिँ पुलिसहरूले एक किसिमको चाहिँ बायस तरिकाले गरेको देखिएको छ भने कुरा गर्नुहोस् छलफल गर्नुहोस् त्यस्तो हो भने तपाईँहरूले यसरी कम्प्लेन फाइल गर्दै गर्दै जाँदाखेरि त्यसको चाहिँ भोलि रेसियल डिस्क्रिमिनेसनमा सिटी विरुद्ध केस लाग्छ त्यो इन्डिभिजुअल विरुद्धहरू पनि केस लाग्छ त्यसलाई भन्छ प्र्याक्टिस प्रोसिजियर र पोलिसी अनरिटन प्र्याक्टिस प्रोसिजियर एन्ड पोलिसी अनरिटन त्यस्तै भयो भनेर तपाईँलाई याद छ नि अहिले फर्गसनमा जस्तो भइरहेछ कि अहिले चाहिँ के अरे एटर्नी जनरलले इन्भेस्टिगेसन गर्दाखेरि सबै कालेहरूलाई मोस्ट लाइकली 85% चान्स टिकट दिने र त्यो टिकटबाट नै रेभेन्यू चलाएर सिटी चलाएको रहेछ हेर्नुहोस्
Aina abo bani oile investigation garda bolla thapa hai. Anus. Bani jo tapaile complaint garna shuru garnu aur recorded garnu ho bani bole investigation hoda kare to record aur auncha. Tisunale community mein yu chalpal garnus. To sabai pura ke bhayo ke bhayena bhanne kura aru agadi liyera jana jasto ki aaja law ke cha bhanne civil right. Lake or Ebosavata, federal law, even state city lay, is to policy and procedure, banai, custom banai, justly Varakari, certain race, color, origin, Guadarma, Tista Manchur, like Vive, Sutri, Deva, Varibu, the Cubani, Tuesday, Tavali to city life, case for error, Tavaile, Apun and Chetipati will lead upon it, the policy will change around Shakli, the raw system will change around Shakli. तपाईको भूमिका रहन्छ त्यसोनाले त्यो पार्टमा पनि विचार गर्नु होला अब जहाँ सम्म रह्यो एक्सीडेन्ट भइसकेपछि नेक्स्ट स्टेजमा तपाईले मिनिमम के गर्ने भन्ने कुरा भइसकेपछि दोस्रो स्टेज आउँछ एक्सीडेन्टहरुको केसमा सर्टेन टाइममा कोले को हो त डिपेंडेंट द गल्ती गर्ने मान्छे को हो त अर्को मान्छे को हो त सिटी हो कि स्टेट हो कि कम्पनी हो कि प्राइवेट पर्सन हो कि व्यक्ति हो कि This is the depend person. Any city ho, city go gadile hanyo, otherwise a state go gadile hanyo, but it is to our stomach of a certain time withdraw. Going East in Ucha, going 90 days Ucha, Testo, Tim withdraw, city of a state line noticed in Ubersa. Timro, you gadile, Timro is good in Mamalaya hanyo, Ramala, you should lie on some banana or a particular player or I noticed in Ubersa, noticed this agapesi, to notice the good certain time withdraw. Some mostly. 1 year, 1 and 90 days. Amro New York was 1 year and 90 days. So Texas, my year, but some my day. Just to time, a room, shortened time with the Tamil Mutaga Mupasa. Just a private Victi or Lam Mutaga, generally, 2 years of the 15 years of time Mucha. Tavale Apple Statement, Yerera, Tavale Apple, Iowani, Kuragan Shamunsa, the Malakanta Gordon Shamunsa, my day, I can help you to find out the proper lawyer here. तपाईलाई त्यो खास एक्स्ट्रा पैसा पनि लाग्दैन के पनि लाग्दैन तर यदि सीरियस छ भने त्यस्तो अवस्थाहरुमा त्यस्तै गरेर त्यो सर्टेन टाइम भित्र तपाईले लिएर आइ सकेपछि तपाईले पाउनु पर्ने न्याय पाउनका लागि आफूले खोज्नु भयो भने र अगाडि लिएर जानु भयो भने तपाईलाई त्यसले हेल्पफुल हुन्छ अब त्यस्तै गरेर मैले तपाईलाई अर्को एउटा पार्ट भन्छु मेडिकल माल प्र्याक्टिसको अहिले रिसेंटली एकजना नेपालीले मलाई फोन गर्नु हो र म सारै मलाई आफुलाई म आई क्यानट बिलीभ दैट ह्यापन टु हिम डाक्टरले प्रिस्क्राइब गरेको मेडिसिनको कारणले उहाँलाई अर्को डिजीज डेभलपमेन्ट भयो जसको कारणले गर्दा उहाँ अब 2-3 वर्षमै मर्दै हुनुहुन्छ हेर्नुस् हि इज गोइङ टु डाई हैन अनि So, कसरी थाहा पाउनु हो त भन्दा अर्को डाक्टरकोमा गएर उहाँले सोध्नु भयो कि यो यो ड्रग्स त तिमीले चलाउनै नहुने ड्रग्स चलायो तिमीलाई यो ड्रग्सले यो सिम्पटम्स यो डिजीज डेभलपमेन्ट गर्यो तिमीलाई त्यसकारणले तिमीलाई चाहिँ अब तिमी धेरै बाँच्दैनौ तिम्रो लाइफ यति हो भनेर उनले चाहिँ अल्टिमेटम दिए दिइसकेपछि सम्भव उहाँले कल गर्नुभयो अनि मसँग कुरा गर्नुभयो तपाईलाई त दुःख रहेछ सबै कुरा मैडम यस्तो समस्या परिरहेछ भने मैले I mean, he's unfortunate. My life, no one can do. Ali, kitha gaonwada ay ko manche, atpa ali no pade ko manche. Ali, kiti chahi, banam na samanne kaam karne manche, bhai ko bhai pane hunti ho. PhD karne kare ko manche. To kine bio. So he knows himself. What is happening? Hai na? Testo avastha ma tarak wala ek medicine doctor le diye ko bhai ne jai wala ekha the na. So testo avastha ma kya bhai bani? तर उहाँले मलाई कल गर्नुभयो कति वर्षपछि भन्नुस् न 6 वर्षपछि भने आई क्यान डु एनीथिङ मेडिकल माल प्र्याक्टिसमा तपाईको चाहिँ यदि डाक्टरले गल्ती गरेको कुरा थाहा पाएको समयले जनरली 2 वर्ष अथवा 3 वर्ष 6 महिना भित्र मुद्दा गर्नुपर्छ त्यसोनाले स्ट्याचु अफ लिमिटेसन टाइमिंग इज भेरी इम्पोर्टेन्ट इन दिस वन हैन र मैले के भन्ने गरेछु भने नेपाली कम्युनिटीहरुलाई हुनसक्छ तपाईको डेथ हुनसक्छ तपाईको लभ वनको डेथ हुनसक्छ तपाईको समस्या हुनसक्छ तर त्यो कुरालाई तपाईले आफूले पैसा नपाए पनि फ्यामिली अथवा फ्यामिलीलाई नभए पनि त्यस्ता मान्छेलाई भोलि चाहिँ दुःख नहोस् भनेर यदि त्यसबाट पैसा आयो भने तपाईले सोसाइटीलाई समाजसेवाका लागि त्यो पैसा डोनेसन गरिदिन सक्नुहुन्छ यु क्यान गिभ समबडी एल्स
Aina, tarat ko fault karni atwa galti karni manchele jale tapai ko death garayo, tyo manchela rakhne kina dinu huncha. Tyo euta part. So, aba medical malpractice bhaneko ke ho ta? Ekdam aina aba I respect Dr. Sir lai. They work very hard. Hamile sabaile doctor lai respect garchhau. Tara teso bhaneko huda doctor lai respect garchhau, hard kaam garchhau ra unharule society lai seva gareka chhan bhandakheri ke they are free to violate law. Ke law violation garne tinharuko rights ta chaina ni ta, everybody equal, right? Bhane medical malpractice bhaneko doctor haruko euta hamro chahi state haruma law chha, jun law anusar unharulai ke bhancha bhane timile koi pani manche aayo bhane timro community ko standard, timra samakalin doctor harule jun kisimko practice gareka chhan tei kisimko practice ko aadharma timile manche lai health care deu timle. Diagnosis gara, treatment gara, timle tyo bhanda kam solve garyo bhane timle tyo kam gareko karanle kunai patient lai kunai manche lai hani bhayo aru damage bhayo aru chhati bhayo athwa unko mrityu bhayo bhane timile damage tirnu parcha, tyo law violate garyo tesu nale timle tyo damage tirnu parcha bhanne lai matre medical malpractice bhanne ho. Jasto ai Binod ji le kura utaunu bhayo je ki समाज सेवा भनेर तपाईको सोसाइटीमा बिगारले केस बिगारेर तपाईलाई अन्त लिएर गएर त्यसरी चाहिँ मुद्दा लाई बिगारियो भने त्यस्तो अवस्थामा यदि त्यो लॉयरले गरेको भए के हो त्यो भने त्यो मान्छेले लॉयरलाई मुद्दा हालेर बटफर्मा क्लजमा लिएर आएर त्यो केस उल्ट्याएर सबै कुरा रिस्टार्ट गर्न पाउँथ्यो तर नन लॉयरलाई गरेको आधारमा चाहिँ तपाईले कहाँ पुग्न जानुहुन्छ त्यो लॉयरले गर्दिएको भए लॉयर माल प्र्याक्टिस हुन्छ उले चाहिँ रिभ्यू नगरिकन पेपर रिभ्यू नगरिकन हालिदिएको हो हेर्नुस् सो माल प्र्याक्टिस सबैलाई लागू हुन्छ नट ओन्ली डाक्टर लॉयर डाक्टर्स इन्जिनियर्स अरु प्रोफेशनल बिजनेस एडवाइजर ट्याक्स एनीबडी हैन सो अब यस्तो अवस्थामा अब तपाईहरुले अब माल प्र्याक्टिसको चाहिँ मेनली डायग्नोसिसको इशूमा चाहिँ तपाईहरुले ख्याल गर्नु होला मैले तपाईहरुलाई एउटा चाहिँ के रिक्वेस्ट गर्छु भने अलिकति दुखेको कुरा पनि डाक्टरलाई चाहिँ भन्दिनुस् पिसिबीहरुलाई त्यो भनिसकेपछि उनीहरुको एउटा ड्युटी के हुन्छ भने तपाईलाई टेस्ट गरेर त्यो हो कि हैन त्यो दुखेको सामान्य मसल स्पाजम भन्छ अलिकति भित्र चाहिँ सामान्य दुखेको दुई तीन दिन अथवा एक हप्तामा जाने हो कि अथवा यो लङ टर्म तपाईलाई चाहिँ भनौं न कहिलेकाहीँ स्ट्रोकको सिम्टम्स हुन सक्छ कहिलेकाहीँ चाहिँ तपाईको अरु कुनै पनि किसिमको हुन सक्छ त्यसैले मिनिमम सिम्टम्स Bandhanu start so then they will make sure that they will you know do the test and tapaile chai ani bhache ne kehi bhache ne bhanne kura uniharule make sure garna sakchan kina too late bhayisake pachi ta they cannot do it aba jasto tapaile udaharan ko lagi bhanau america ma euta big issue bhaneko breast cancer ho haina tapai ko first stage ma tapai ko treatment garna saknu huncha second stage third stage ma gaisake pachi it's very hard tapaile यदि लङ्स भेटाउनुहुन्छ भने अथवा केही फिल छ भने डाक्टरलाई चाहिँ इमिडिएटली भन्नुहोस् त्यो किनभने द्याट इज वान अफ द इम्पोर्टेन्ट पार्ट त्यस्तै गरेर अब अर्को पार्ट चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइहरू धेरै चाहिँ भनौँ न कामहरू गर्नुहुन्छ अहिले सानो सानो बिजनेस पनि गर्न सुरु गर्नुभएको छ म तपाईँलाई एउटा लेभल अफको फेडरल लेभल अफको चाहिँ अलिकति केही प्रक्रियाहरू म भनिदिन्छु यो कुरा चाहिँ फेडरल लॉ हो मैले स्टेट टेक्सासको चाहिँ मैले भनेको छैन फेडरल के छ भने मिनिमम वेज 725 छ र मिनिमम वेज र मिनिमम आवर्स छ त्यस्तै गरेर तपाईको तपाईको ओभर टाइम दिनुपर्छ फेडरल लॉ अनुसार त्यस्तै गरेर तपाईले चाहिँ त्यो वेजेसको लिस्ट कति तपाईँ विथहोल्ड गर्नुभयो कति के गर्नुभयो भने ग्रुप पे स्टब सहित रेकर्ड सहित दिनुपर्छ दिनु भएन भने तपाईहरु पेनल्टीमा फस्नुहुन्छ र उहाँहरूले चाहिँ 100% पेनल्टी सहित एटर्नीको फी सहित तिर्नुपर्छ अब मैले अहिले रिसेन्टली एउटा केस हेरिरहेको थिएँ मैले यो चाहिँ इम्प्लोयरको तर्फबाट गर्दै थिएँ उसले जम्मा नतिरेको जम्मा $2,000-3,000 मात्रै थियो ओभरटाइमको कुरा ओभरटाइम पनि कस्तो भने सबै पैसा एग्रिमेन्ट अनुसार घन्टाको $10 दिने भनेर एग्रिमेन्ट अनुसार चाहिँ सबै पैसा तिर्यो 60 घन्टाको होइन 600 को हिसाबले अथवा आवरली जुन तिर्यो तर नतिरेको डिफरेंस भनेको 1.5 मात्रै तिरेको थिएन भन्ने क्लेम चाहिँ इम्प्लॉयले गर्यो
उनीहरूले भनिसकेपछि इम्प्लोयरले भन्छ होइन मैले तिरेको हो तर मैले क्यास दिएको हो भन्छ अब होइन अनि क्यास दिएको चाहिँ इम्प्लोइले डिनाई गर्छ डिनाई गरिसकेपछि के हो भने त्यो अवस्थामा आइसकेपछि कोर्टमा गयो कोर्टमा गएपछि जजले के भन्यो भने हेर तिमीले अब मसँग नेगोसिएसन गर्ने हामी लामो समय लाग्यो नेगोसिएसन गर्दाखेरि जजले के भन्यो भने तिम्रो रेकर्ड छ भने म रेकर्ड अनुसार हेरिदिन्छु होइन भने रेकर्ड राख्ने जिम्मा चाहिँ इम्प्लोयरलाई दिएको छ लले इम्प्लोइले रेकर्ड नराखेपछि इम्प्लोइले भनेको म विश्वास गर्छु त्यसो हुनाले इम्प्लोइको अनुसारले डिसिजन जान्छ तिमीले जे गर्ने गर भनेर भन्यो अनि त्यस्तो अवस्थामा के छ भने लमा तपाईँ इम्प्लोइले रेकर्ड राखेर पेमेन्ट गरेको प्रुफ देखाउन सक्नु भएन भने इम्प्लोइले आएर क्लेम गर्यो भने दे क्यान मेक अ मनी दे क्यान क्लेम द वेजेस वेजेस नतिरेको वेजेस प्लस 100% पेनल्टी पेनल्टी एक हजार डलर तिर्नु भएको छैन भने $1,000 अर्को पेनल्टी थपेर तिर्नु पऱ्यो प्लस एटर्नीको फी मेबी वर 300 to 500 पर आवर एटर्नीले त्यो जति लिटिगेसन गरेको छ विनरले विनरको लागि चाहिँ इम्प्लोयरले एटर्नी फी तिर्नुपर्छ यदि इम्प्लोइले केस जित्यो भने इम्प्लोइको एटर्नीको फी तिर्नुपर्छ भने तपाईँको झन्डै 1,000 वेज नतिरेको केसमा तपाईँ 20-25,000 तिर्नुमा पर्न सक्नुहुन्छ किनभने एटर्नीको टाइम पनि तिर्नु पऱ्यो पेनल्टी पनि दिनु पऱ्यो यी सबै कुराहरू छ अनि यस्ता किसिमका कुराहरू अनि त्यस्तै गरेर त्यहाँ क्लास एक्सन हुन्छ फेरि भनेको एउटा इम्प्लोइले मुद्दा गऱ्यो भने त्यो कम्पनीको सबै कम्पनीको मान्छेहरूलाई क्लास उसले एउटाले रिप्रेजेन्ट गर्न सक्छ सबै आउनु पर्दैन भोलि त्यो कोर्टमा गयो भने इन्भेस्टिगेसन गरेर कोर्टले क्लास सर्टिफाई गरिदियो भने सबै इम्प्लोइलाई ल भन्छ तिमीले ओभरटाइम पाएका छौ कि छैनौ तिमीले वेजेस आफ्नो प्रपरली कानुनअनुसार पाएका छौ कि छैनौ भनेर नोटिस पठाइदिएपछि इम्प्लोइहरूलाई अरू सबै इम्प्लोइलाई अप्सन के हुन्छ भने या त चुज गर्ने अथवा अप्ट आउट गर्ने उनीहरूले चुज गरे भने स्वतः सबैको फेरि तपाईँले तिर्नुपर्छ फेरि हेर्नुहोस् भने यस्तो किसिमको वेजेस क्लेमहरू पनि अब तपाईँहरूले बिजनेस गर्दाखेरि अलिक ख्याल गरेर गर्नुहोस् म स्मल बिजनेस एउटा बिजनेस दुईवटा बिजनेस अथवा एकजना इम्प्लोइ दुईजना इम्प्लोइ छ मैले मान्नु पर्दैन भन्ने छैन हेर्नुहोस् त्यो कुराहरू अलिकति चाहिँ टेक्निकल्ली आइरहेको छ अहिले र अहिले क्लास एक्सनहरू त्यसमा अलिकति बढिरहेको छ त्यस्तै गरेर अब तपाईँको अहिले विनोदजीले रेज गरेको कुरामा मैले एउटा सानो कुरा जोड दिन्छु इमिग्रेसनको लागि इमिग्रेसन एक्सिडेन्ट र तिनटै कुरा छ क्राइम तिनटै कुरामा यसको चाहिँ म जोड दिन्छु पर्सनल इन्जुरी केसमा तपाईँलाई डर लाग्दा मेरो ओभरस्टे छु मेरो भिसा छैन अथवा मेरो चाहिँ F1 छु अथवा H1 छु त्यस्तो कुराले खास केही असर गर्दैन हेर्नुहोस् पर्सनल इन्जुरीको केसमा जहाँसम्म हाम्रो न्युयोर्कमा त तपाईँको वर्कर कम्पेन्सेसन केसमा पनि ओभरस्टे भएको डिपोर्टेसनमा परेको मान्छेले पनि वेजेस क्लेम गर्न सक्छ हाम्रो न्युयोर्कमा चाहिँ अब टेक्सासमा आइदिनु अब तपाईँलाई भन्नुपर्छ म एडमिटेड न्युयोर्कमा हो म टेक्सासमा एडमिसन छैन त्यसो भए पनि तपाईँहरूलाई एडभाइज गर्नु मिल्दैन टेक्सासमा टेक्निकली यहाँको टेक्सास स्टेटको हो तर मैले न्युयोर्कको दृष्टिकोणले भन्दाखेरि हामीले हाम्रो उसमा चाहिँ एलियन सिटिजन ग्रिन कार्ड होल्डर केही पनि फरक पर्दैन हाम्रो स्टेटले हेर्नुहोस् पर्सनल इन्जुरी केसमा त्यस्तै गरेर अहिले फेडरल लले एउटा चाहिँ इन्ट्रोड्युस गरेको छ त्यो के भनेको छ भने क्राइम भिक्टिम भिसा क्राइम भिक्टिम भिसा भनेको तपाईँको जस्तो हाम्रो धेरै नेपालीहरू ग्यास स्टेसन अलिकति गाह्रो ग्यास स्टेसनतिर काम गर्ने अलिक बढी हुने ठाउँतिर अथवा चाहिँ अन्यतिर काम गर्दाखेरि तपाईँहरूलाई कसैले हान्यो चोर्यो अथवा पिट्यो तपाईँ भिक्टिम हुनुभयो क्राइमको भने त्यो भिक्टिम भएको आधारमा तपाईँको इमिग्रेसन स्टाटस मेन्टेन गर्न अहिले इमिग्रेसन केस फाइल गर्न पाइन्छ तपाईँको त्यसबाट यदि तपाईँ क्राइम भिक्टिम हो भने क्राइम भिक्टिमको आधारमा तपाईँले केस फाइल गर्न सक्नुहुन्छ हुन त डोमेस्टिक भाइलेन्सकोले पनि पाउँछ होइन है विनोदजीले निकाल्नु भएको थियो त्यस्तै चाहिँ तपाईँको क्राइम भिक्टिममा चाहिँ तपाईँको के हुन्छ भने पर्सनल इन्जुरी केस पनि लाग्न सक्छ यदि बिजनेस ओनरलाई अब न्युयोर्कमा हाम्रो के छ भने बिजनेस ओनरले त्योभन्दा पहिला त्यहाँ त्यस्तो इन्सिडेन्ट भएको थियो र त्यो इन्सिडेन्ट भएकोमा रिजनेबल सेक्युरिटी प्रोभाइड गरेन भने र दोस्रोचोटि अर्को मान्छेलाई चोट लाग्यो अथवा दोस्रो मान्छेलाई फेरि पनि त्यसरी एसल्ट भयो अथवा क्राइम भिक्टिम भयो भने तपाईँ बिजनेस ओनर अथवा तपाईँ प्रोपर्टी ओनरले यु मे हेभ टु पे हिम हेर्नुहोस् त्यो हुनाले यी पार्टका कुराहरू छँदैछन् अब तपाईँले अब यसमा चाहिँ अरू केही कुरा भयो भने म छलफल गरौँला अब अहिलेलाई चाहिँ यसमा गरौँ अनि क्वेसन एन्सर भयो भने विल टेक द क्वेसन एन्सर
Thank you very much. लिन पुगे भने मैले यो कार्यक्रम तीन चोटी गरिसकेको छु मलाई धेरै अलिकति पिक्चर आइडिया पनि छ अब हामी क्वेशन दिनलाई एक त लेख्नलाई अलिकति हिचकिचाउँछु पनि तर यो अलि सेन्सिटिभ कुराहरु हो उहाँहरु हुनुहुन्छ फिल फ्री टु टक टु हिम उहाँको जुन क्वेशन भन्नु मतलब उहाँले तपाईहरुलाई भन्नुहुन्छ त्यसपछि हात उठाउनुस् तपाईहरु क्वेशन सानो सानो कुराले पनि ठूलो मान्य हुन्छ विनोदजी प्रश्न के छ भने भिजिटर भिसामा आएको कति दिनमा स्टुडेन्ट भिसामा चेन्ज गर्न उपयुक्त हुन्छ र हस्बेन्ड अथवा वाइफ मध्ये एकजनाले स्टुडेन्टमा चेन्ज गर्दा अर्को एकजनाको डिपेन्डेन्टमा भिसा पाउने चान्स कतिको रहन्छ अन्डर ग्रेजुएट स्टुडेन्टलाई भन्ने प्रश्न छ अब अघि मैले भने जुन आएको मितिले 60 डेज अगाडि चाहिने हाल्नु भएन किनभने इन्टेन्ट चाहिने त्यही विद्यार्थी नै बन्न भनेर आएको भन्ने देखिन्छ अर्को कुरो अब एकजना हस्बेन्ड र वाइफको F1 भयो भनेदेखि अर्कोले डिपेन्डेन्ट पाउन सक्नुहुन्छ तर प्रश्न के आउँछ भने अन्डर ग्रेजुएट स्टुडेन्ट भएको अवस्थामा फिनान्सियली चाहिँ तपाईँलाई खाना बस्न सपोर्ट कसले गर्छ भन्ने इस्यु आउन सक्छ किनभने इम्प्लोइमेन्टको चाहिँ के छ भनेदेखि अथराइजेसन हुँदैन त्यसैले एफिडेभिट सपोर्ट भयो या तपाईँको इन्कम चाहिने चाहिँ देखियो भने तपाईँको हुनसक्छ त्यो डिपेन्डेन्ट भिसा पनि अब अर्को कुरो तपाईँको आयो कि अब साथी एउटा अमेरिकामा आएको चाहिँ 2 वर्षपछि चाहिँ के छ भने लिगल रूपबाट आयो अब अहिले 3 वर्ष भयो इलिगल भएको अब उसँग पासपोर्ट पनि छैन सिटिजनसिप पनि छैन अब एजार्मेन्ट फाइल गर्दा के गर्नु पर्ला हुन्छ कि हुँदैन जुन अघि मैले भने एजार्मेन्ट फाइल गर्नुको लागि त्यो 5 वटा कन्डिसन विद्यमान हुनु पऱ्यो त्यसको आधारबाट यातना पाएको हुनु पऱ्यो फर्किँदाखेरि त्यसलाई यातना दिने सम्भावना रहेको हुनु पऱ्यो एक त्यो कन्डिसन छ भने आएको 1 वर्षभित्र म्यान्डेटोरी एजार्मेन्ट हाल्नै पर्छ 1 वर्षभित्र हाल्न नसकेको अवस्थामा चाहिँ त्यो चेन्ज अफ कन्ट्री कन्डिसन र एउटा व्यक्ति चाहिँ अब भनौँ न मेन्टल्ली या कुनै त्यस्तो त्यो पहिलाको घटनाको कारणले चाहिँ मेडिकल्ली अनफिट थियो विदिन त्यो 1 वर्षभित्र भन्ने कुरा देखियो भने मात्रै 1 इयरको एक्सक्युज हुन्छ नभए एजार्मेन्टको लागि चाहिँ 1 इयरभित्र नहालेको यसलाई हुँदैन यद्यपि 1 वर्षभन्दा पछाडि हालेको अवस्थामा विथ होल्डिङ भन्ने एउटा सुविधा छ त्यो पाउन सक्छ विथ होल्डिङको लागि पनि के छ भनेदेखि अलिकति हार्ड बर्डन हुन्छ त्यो चाहिँ नेपाल फर्केर गएको अवस्थामा सरकार र सरकारले संरक्षण दिएको शक्तिबाट चाहिँ नि टर्चर हुने सम्भावना छ भन्ने देखियो भने चाहिँ त्यो विथ होल्डिङ पाउन सकिन्छ त्यसैले यो 1 वर्षको कुरा हो अनि नेसनालिटी प्रुफ नगरिकन हुँदैन त्यसको लागि तपाईँको सिटिजनसिपको डकुमेन्ट या पासपोर्ट हुनैपर्छ यदि पासपोर्ट छैन भने सिटिजनसिप भएर पनि हुन्छ तपाईँको नेसनालिटी इस्टाब्लिस चाहिँ गर्नै पर्छ अब यहाँ चाहिँ के छ भने ग्रिन कार्ड भएको मान्छेले नेपालको परिवारलाई ग्रिन कार्ड स्पोन्सर गर्ने के गर्नु प्रावधान होला नेपाल यहाँ ग्रिन कार्ड भएको मान्छेले श्रीमान या श्रीमती र 21 वर्षभन्दा मुनिका विवाह नभएका नाबालक छोराछोरीलाई मात्रै ग्रिन कार्डवाला स्पोन्सर गर्न पाउँछ अरूलाई ग्रिन कार्डको लागि स्पोन्सर गर्न पाउँदैन र सिटिजन भएको भाइ बहिनीलाई कार्ड ग्रिन कार्ड स्पोन्सर गर्ने के भन्दाखेरि पनि त्यो सिटिजनले चाहिँ आफ्नो भाइ बहिनीलाई स्पोन्सर गर्न सक्नुहुन्छ त्यो गर्दाखेरि चाहिने डकुमेन्टको सन्दर्भमा त तपाईँले एकपल्ट प्रोफेसनल हेल्प लिनु पर्ला नभए चाहिँ I-130 फर्मको इन्स्ट्रक्सन हेर्नु र यसको लागि चाहिँ अहिले सामान्यतया अहिले May 15, 2002 फाइल गरेकाहरूको पालो आएको हुनाले लगभग 12+ वर्ष चाहिने वेट गर्नुपर्छ त्यति बढी छ र अर्को अब चाहिँ के छ भनेदेखि विल देयर बी प्रब्लम इफ स्पाउस लिभ इन द डिफरेंट स्टेट फाइलिङ फर ग्रिन कार्ड यो चाहिँ के छ भनेदेखि मेरो विचारमा स्पाउस जस्तो कि स्पोन्सर स्पाउसको हो भनेदेखि डिफरेन्ट स्टेटमा चाहिँ बसेको स्पाउस डिफरेन्ट स्टेटमा छन् भनेदेखि ग्रिन कार्ड फाइल गर्न के होला भनेर फाइल गर्न त मिल्छ तर हस्बेन्ड एन्ड वाइफ चाहिँ हुनको लागि चाहिँ गुड फेथ म्यारिज हो कि होइन त्यो प्रमाणित गर्नुपर्ने हुन्छ गुड फेथ म्यारिज हो भने सँगै किन बसेनौँ भन्ने प्रश्नहरू आउन सक्छ यद्यपि पढाइको सिलसिलामा कामको सिलसिलामा 2 स्टेटमा बस्नुपर्ने कन्डिसन एक्जिस्ट भयो भनेदेखि त्यसलाई इमिग्रेसनले हेर्न एक्सक्युज गर्न सक्छ तर 2 स्टेटमा बसेको कारणले प्रश्नहरू धेरै आउन सकिन्छ अब अर्को लेबर सर्टिफिकेसनको प्रोसेस हुँदाखेरि व्यक्ति नेपालमा
गएर आउन सक्छ कि सक्दैन, कत्रो लिङ्क हुन्छ भन्ने जहाँसम्म प्रश्न छ। व्यक्ति चाहिँ एच वान बी भिसामा छ भनेदेखि नेपालमा गएर आउनलाई प्रब्लम हुँदैन, किनभने उसको डुअल इन्टेन्ट हुन्छ, यहाँ बस्न पनि सक्छ भन्ने। तर व्यक्ति चाहिँ एफ वान स्ट्याटसमा छ भनेदेखि त्यसलाई आउने सम्भावना चाहिँ कमै हुनसक्ला, किनभनेदेखि त्यो इन्टेन्ट चाहिँ के छ भने त्यसको डुअल इन्टेन्ट हुँदैन, त्यो व्यक्ति पढेर घर फर्किनुपर्छ भन्ने इन्टेन्ट राखिराख्नुपर्छ। यदि चाहिँ ग्रिन कार्डको प्रोसेस भइरहेको भन्ने कुरो जानकारीमा आयो भनेदेखि उसलाई चाहिँ के छ भनेदेखि आउन बेलामा रोक्न सक्ने सम्भावना रहन्छ। अब अर्को चाहिँ युएसको सिटिजन प्राप्त व्यक्तिको माध्यमबाट 3 वर्ष अगाडि निजका बाबु आमाको ग्रिन कार्ड भएर नेपालबाट यहाँ आउँदा कुनै छोरा वा छोरी 21 वर्ष मुनिका थिए तर थाहा नपाएर सँगै लिएर आउन पाएनन्, तर अब पुनः ल्याउने प्रोसेस गर्नु छ भन्ने दुईवटा कुरा हुन्छ। जस्तो अब कसैले चाहिँ कसो छोराले आमा बाउलाई चाहिँ सिटिजन भएको हुनाले आमा बाउलाई छोराले चाहिँ सिटिजन भएको नाताले स्पोन्सर गर्नुभयो र उहाँको आमा बाउहरू चाहिँ आउनुभयो भने उहाँको छोराछोरी यानि यी व्यक्तिका भाइ बहिनी चाहिँ 21 वर्ष मुनिका छन् भने सँगै आउन पाउँदैन, किनभने इमिडिएट रिलेटिभ अर्को इमिडिएट रिलेटिभलाई ल्याउन सक्दैन। त्यो कारणले गर्दाखेरि आमा बाउ यहाँ आइसकेपछि किन आमा बाउले फाइल गर्नु पऱ्यो त्यो 21 वर्षभन्दा मुनिको त्यो छोराछोरीलाई, त्यो हो भने अलिकति कम समय होला, होइन उहाँले हाल्नुभयो भने सिटिजनको भाइ बहिनीको क्याटेगोरीमा जान्छ, 12+ वर्ष चाहिँ नै वेट गर्नुपर्छ यसको लागि। अमेरिकाको नागरिक भइसकेको व्यक्तिको माग गमजीमा आजभन्दा 2 वर्ष पहिले निजका आमा बाबु ग्रिन कार्ड भएर नेपालबाट यहाँ आइसकेका तर आफ्नो छोरा वा छोरी 21 वर्ष यही अहिलेको प्रश्न हो, त्यही प्रश्नमा छ। अब एकजना व्यक्ति सुनार कुमारजीको कुनै कुरा रहेछ, सुनारजीको रवि कुमारजीको, उहाँको चाहिँ के छ भने क्रेडिबिलिटी फेयर इन्टरभ्यूमा फेल भइसकेपछि अब उहाँको चाहिँ के छ भनेदेखि अघि मैले जुन भने हामी क्रेडिबल फेयर इन्टरभ्यूमा फेल भयो भने जजकोमा त्यो कुराको रिभ्यू गरिपाउँ, म तिम्रो डिसिजनमा मन पर्दैन भन्यो भनेदेखि जजकामा गएर क्रेडिबल फेयर इन्टरभ्यूलाई रिभ्यू गराएर क्रेडिबल हो भन्ने भन्नु पऱ्यो। यदि त्यो भएको छैन र जजकोमा नगइकन चाहिँ क्रेडिबल फेयर इन्टरभ्यूमा फेल भएर डिपोर्टेसनको प्रोसेसमा लागेर अब डिपोर्टेसनको कारवाहीको क्रममा ट्राभल डकुमेन्ट या पासपोर्ट तिमीलाई जानको लागि चाहिँ डकुमेन्ट लिएर आऊ भनेको अवस्थामा चाहिँ नि भेरी कम्प्लिकेटेड कुरा, तपाईँलाई चाहिँ के छ भनेदेखि रोकिनुपर्ने सम्भावना धेरै कम छ र यो कम्प्लिकेटेड कुरा छ, प्रोफेसनलले हेल्प गर्नुहोस् भन्न सक्दैन। मैले पोलिटिकल एजाना लिएका ग्रिन कार्ड होल्डरका बच्चा बच्ची जो पनि ग्रिन कार्ड होल्डर छन् अनि उनीहरूलाई पढ्नको लागि नेपाल पठाउनु पऱ्यो कि कस्तो कानुनी प्रक्रिया पढाउनुपर्छ, उनीहरूलाई पुनः अमेरिका प्रवेश के समस्या हुन्छ हुँदैन, उनीहरूको नेपाल इमिग्रेसन आउनुपर्छ, जस्तो प्रश्न अघि पनि के आयो भनेदेखि ग्रिन कार्ड भएका व्यक्तिहरू छन् अब उनीहरू डेरिभेटिभ बेनिफिसियरी हुन्, डिपेन्डेन्ट हुन् प्रिन्सिपल एजआइडीका, तर अब उनीहरूले पढ्न जानको लागि नेपालमा चाहिँ अब चाहिँ जानु पऱ्यो भनेदेखि चाहिँ अब तपाईँको चाहिँ मलाई त्यति कम्फर्टेबल म फिल गर्दैन, किनभने मेरो पनि केही क्लाइन्टहरू छन् उनीहरूको बच्चाहरू चाहिँ इन्डियामा पढाइराखेका छन् अब त्यो चाहिँ रिफ्युजी ट्राभल डकुमेन्ट लिएर अनि त्यो चाहिँ 1-1 वर्षको चाहिँ दिइरहेको हुन्छ, त्यसैलाई रिन्यू गर्दै इन्डियामा पढाइराखेका छन्। त्यसैले मेरो विचारमा अब स्टडीको लागि लङ टर्मसम्म पढ्न क्रममा चाहिँ नेपालमा चाहिँ पठाउनु मेरो चाहिँ विचारमा त्यति उपयुक्त मलाई लाग्दैन यो यसलाई। पोलिटिकल एजेन्डामा ग्रिन कार्ड लिएकाहरू नेपाल जाँदा काठमाडौँ एयरपोर्ट प्रयोग गर्नु उचित हुन्छ, इन्डियन एयरपोर्ट पुनः अमेरिका पठाउँदा केही समस्या हुन्छ कि हुँदैन, पछि ग्रिन कार्ड रिन्यू वा सिटिजन, त्यही कुरा मैले 2-3 वटा केस हेरेको छु, एकजना व्यक्तिले चाहिँ एजेन्डामा ग्रिन कार्ड लिनुभयो, नेपाल कुनै नेपाली पासपोर्ट युज गर्नुभयो, इन्डियामा गएर बिहा गर्नुभयो, यहाँ आएर फेरि आफैले चाहिँ अब त्यो पिटिसन हाल्नुभएछ वाइफको लागि, अर्कोपल्ट चाहिँ फेरि मिसेस वाइफलाई भेटेर आउने क्रममा चाहिँ एयरपोर्टमा चाहिँ उसको ग्रिन कार्ड चाहिँ के छ भनेदेखि राखेर डिपोर्टेसन प्रोसिडिङमा राख्यो कि तिम्रो चाहिँ नि ग्रिन कार्ड एजेन्डाबाट ल्याएको छ, तिमी आउने जाने भएको हुनाले चाहिँ तिम्रो समस्या होइन रहेछ भन्ने क्रममा डिपोर्टेसनमा पर्नु भएको थियो। डिपोर्टेसन पर्दाखेरि अब हामी अरू टेक्निकल ग्राउन्डमा हामीले जित्यौँ र अर्को एकजना व्यक्ति मैले भन्दा भन्दै चाहिँ यहाँ केटी चाहिँ नि नेपालमा चाहिँ बिहा गरेर आउँछु, म चाहिँ यहाँको ग्रिन कार्ड होल्डर 3-4 वर्ष भइसक्यो भनेर भन्नुभयो, मैले भन्दै थिएँ नजानुहोस् नजानुहोस् अनि मलाई एकैपल्ट फोन के आयो भने
Abu Dhabi ma punu balik temur. Airport tu, Abu Dhabi ma punis lagi berada sini. Mulai ni aku kyo, kini mana timi jangan green card sini. Esal nama berada flight macam timi jangan Nepal pun jangan sini. Sini, minta ini dia kerana tiki tuh semua. Jadi kyo kerana mana dia kotor pun ayat. Tiap berada free pun mau dipain pun. Semua siapa lagi macam itu teri teri dah. Besar dia jangan jangan buat. Corak dia kerana pernah negari kerana buaya na green card ni binti ke. जानो वो महिला बने ना जानो सुजीक्स बन्जा बंदा बंदे भी नहीं जानो तो अब वहाँ कुछ समस्या तो मिली थी जबने आऊँ जाके लिए आप दायी माँ तमाही ले आओ देखिए ऐसे ही नहीं हो सके तमाही जाने हजार नंबर लो जाएं ग्रीन कार्ड वाले नेपाली पासपोर्ट ले रहे हो बंदे ना बने रहो बने हो सर बंदे ग्रीन कार्ड पाए को तो स्पष्ट तो बंदा एजालम पाए को पूरा ही कोचा ही नहीं जीनियरिटी होके हुई ना बने पूरा संख्या लागे बने सिटीजन दिने बनाए को इंटरव्यू करने जो सोचो सबसे तो सोचता केरी संख्या लागे होने तमाह लाइज़ देने तो बहुत लोग आ रहे हैं टिकटें सब कुछ सही मत पड़ा हम सबसे इसे भी हो मूल्य लिनु बंदा मैंने जाने समय लाइक किया बंदे लगाया सब बंदे कि तुम्हें जाने नहीं होगा बंदे रिमिज़ ट्रैवल डॉक्यूमेंट में इंडिया पास विशाल यार गया ना हमरोस अनेक सिटीजन वाइफ से फ्री लिया हमने जाने गॉड बंदे राम रोला तो जाने सेफेस्ट वाइ हो अब फलाने गया कि बंदा मौकिना जिसमें ऐसे हम मस्त हैं एग्जाम आ रहे हैं सिटीजन जाने आते हो विद्वान मंचे हो लोग पढ़ के उस सारी जेठी में कांची उन्होंने तो रही थी अब कांची को नाम का अपनो नाम मचा है पढ़ो टीवी कांची लाइन का नाम हो राजौली और यह सिटीजन होने वाला मचा है अब कती कती राजौली की है मतलब सभी भरने क्रम में बु अब ये जीते क्या क्यों छोरा छोरी से हाल चल रहा है उल्लंघन होने वाली ना बने बसे उनसा अब वो जेठी ना होने वाली से कैंसिल करने की प्रॉब्लम बाय अब हाल दिन वो बहर जाएं इसको ताकि आप इन ट्रैक या आप इन मैरिज में टू मन पर अन्य डिवोर्स नो किसी बात की तो ग्रीन कार्ड नहीं पता रहा तो रिमेडी देना सब देना किस्ते करना करता है कि समस्या परी आए होने पर सा और न परी को करना मत जेगर दांप उनसे तो सिर्फ विचार करना ऐसे आठ को समय था ना इस्तात एडजस्टमेंट कर दे परमानेंट रेसिडेंस हो मेरे सिमोंटी तरह सोचोगे मेरे डिपेंडेंट वाल आई परमानेंट रेसिडेंस हो मेरे छोरा सोचोगे कि सम प्रिंसिपल एजाइल हुई ना तरह पनी प्रिंसिपल एजाइल के पाए कि बेनिफिट सही मुहार समझ सॉरी का आया तो बेनिफिट खाए पाए को भाई बस हरिंग डिस्ट्रिक्ट पे लेकिन ये उड़े होना कि अन्य हो टेक्निकली ना होना पड़ने तो टेक्निकली होने को नहीं पड़ने समझ टेक्निकली होने को ना होने पड़ने तो धार्मिक पूरा गरीब उत्तर दिया ना दिनाई ना गरीब दिया ना ऑफिस गरीब दिया ना दिनाई बहुत गरीब और कॉपी ना मिलती इस तरह और फिर जो उपले वालों को ठामे पटाया सकते हो कहाँ मतलब पटाया सकते हो मौसम उस तरह से लगातार टाइम तो सा चाइने वर्क परमिट पर तो एक बार सफाई कुछ अब मेरे व्यक्तिर को मेरे क्रेडिट को आधार ऑप्शन की सर्किट पोर्ट बड़ा चाहिए मुद्दा फिर क्या है ना तो जीआईए मुद्दे तो लगा रहता मैंने फिर कैसे बड़ा रिमेडी करने पड़े हो अब वही ना और तो मैं चाहिए और कुछ उपाय फिर करने अवस्था तो मैंने टैक्स त्रिभार वाले को रिमेडी होला ऐसा देखती ना तो पति पहले बोला मैं सर्किट पोर्ट बड़ा चाहिए श्रीमान आजालम ग्रैंडेड भाई रहा यूएसए को नाइरी रिलीज सारे को रहा श्रीमती को नेपाली पासपोर्ट जीने घर में पढ़ने में यहाँ पर पासपोर्ट बंद सब बंद है अब यूज़ आए इसे कर मिशन ले बंद है मतलब बंद शक्ति ना अत वहाँ को पूरा चाहिए आना मिशन के लिए कंपटीशन
is I need never put in cargo sent and take of China, cargo's not half animal China money, and let up the China. Upon the TV to put Astamala, Polymer, and I think as I don't buy a MRV pass with not in it, one Nikishin puts I didn't take it like that. They said, Apotta Nola, the Rogi, who made a body on Sakina, Nepali passport in the Guru, American passport, and you're a German, how many government, your lack of a body was a girl, but you mustn't. आरको टिभी बाट यस आयोजित 2013 अगस्तमा विवाह नभएका 21 वर्ष माथिका एकजना 21 वर्ष मुनिका एकजना छोरीहरुको प्रोसेस सुरु गरेर एप्रुभलेटर दुवै आएको हाल दुवै 21 वर्ष भन्दा माथि अविवाहित सन्तान रूपमा अमेरिका आउने सम्भावना कति बढाला अब 21 वर्ष मुनिको अवस्थामै तपाईले चाहिँ निवेदन हाल्नु भएको थियो र त्यो हालेको निवेदन चाहिँ सुकी द्वारा करी तबाइन को छोरा छोरी को उम्र चाहिए पति चाहिए किसने साइल स्टार्टर्स पोटेशन एक्ट बन्चो जस्तो तबाइन ने कुने निवेदन आनु वा आज आने को निवेदन तबाइन को छोरा चाहिए ना इस वर्ष को थियो आज निवेदन आनु को तो इमिग्रेशन को ढिलाई को कारण पे सामीना ये एक वर्ष पच्चीस सुकी द्वारा बने तो तपाईं को बच्चा आए को चाहिए प्राइमरी डेट चाहिए आए को सही जाने तेज परिसर उम्र चाहिए फिर रुके देना गाड़ी पड़ने जान सा अब जून दिन विशाल तपाईं को आयो तो दिन विशाल परेंट्स आ बने को पहला मजा है तपाईं को नानी ले कैसे पोस्ट नानी सही को रोज़ बंदे की ना बालक नानी को कारण कैटोगरी बंदा और वो कैटोगरी में जाना होता है किसको वाली पता वेटिंग को समय वाली पता सा पेटिसन फैमिली मेम्बर लाई हाल्नु हुन्छ कति समय लाग्छ चाहिँ ग्रीन कार्ड आउनको लागि भन्ने एउटा प्रश्न चाहिँ त्यहाँ देखियो त्यो प्रश्न चाहिँ के छ भने ग्रीन कार्ड को लागि चाहिँ नि हालेको पेटिसन चाहिँ सामान्यतया भन्न सकिदैन 6 महिना देखि लिएर 1 वर्ष सम्म लाग्न सक्छ फैमिली पेटिसन फाइल गरेको अप्रुभ गर्नको लागि अब त कुन क्याटेगोरीको जस्तो अब हामीले चाहिँ दाजुभाइ दिदीबहिनीको लागि भन्यो त्यो त 12 वर्षको वेटिङ भयो त्यहाँबाट फ्यामिली मेम्बरको चाहिँ नि अब सिटिजनले अब आफ्नो 21 वर्षभन्दा मुनिको चाहिँ नि अरू नातेदारलाई हाल्यो भनेदेखि त्यो त्यसैले त्यो क्याटेगोरी हेरी हेरी भिसाको चाहिँ नि करेन्ट डेट प्रायोरिटी डेट आउँछ त इमिग्रेसनले 130 पिटिसन भिसा पिटिसन एप्रुभ गर्न एराउन्ड 6 महिनादेखि 1 वर्ष लाग्छ कुनै सोध्नुपर्ने अवस्था परेन भने अनि त्यसरी एप्रुभ भइसकेपछि चाहिँ अब तपाईँले प्रायोरिटी डेट हेर्नुपर्छ भिसा बुलेटिन हेर्नुहोस् अनि जुन बेलामा चाहिँ तपाईँको त्यो क्याटेगोरीको मान्छेको चाहिँ प्रायोरिटी डेट आउँछ त्यस बेलामा तपाईँले हाल्ने हुनाले यतिकै विधिमा ग्रिन कार्ड आउँछ भन्न सकिँदैन अनि अब तपाईँको चाहिँ नि अब डिसेबल मान्छेहरू तपाईँको फ्यामिलीका हुनुहुन्छ जसलाई तपाईँ यहाँबाट पिटिसन गर्दै हुनुहुन्छ त्यो डिसेबल मान्छेहरू यहाँ आउन सक्छ कि सक्दैन भन्ने जहाँसम्म प्रश्न छ त्यो सक्छ किनभने तपाईँको फ्यामिली मेम्बरलाई तपाईँले पिटिसन हाल्दै हुनुहुन्छ भनेदेखि भोलि तपाईँले एफिडेभिट सपोर्ट तपाईँले दिनुपर्छ कि यो मान्छे अमेरिकाको नागरिक नहुन्जेलसम्म या काम गरेर 40 क्वार्टर नपुगुन्जेलसम्म चाहिँ नि यो मान्छेलाई सरकारको चाहिँ नि कुनै खर्च पर्दैन या पब्लिक चार्जमा पर्दैन म ग्यारेन्टी भएँ भनेर फ्यामिली मेम्बरले उसको जिम्मेवारी लिएपछि ती व्यक्ति आउन पाउने हो त्यो कारणले गर्दा पब्लिक चार्ज लाग्न सक्दैन भन्ने किसिमको ठहर भयो भनेदेखि तपाईँले एफिडेभिट सपोर्ट दिनुभयो भनेदेखि डिसेबल भएको कारणले ग्रिन कार्ड पाउन नसक्ने भन्ने चाहिँ भयो स्टेप सिब्लिङहरूलाई र हाफ ब्रदरहरूलाई चाहिँ तपाईँले हाल्न पाउने कि नपाउने भनौँ न सौतेनी आमाका छोराछोरीहरूलाई चाहिँ तपाईँले हाल्न पाउने कि नपाउने भन्दाखेरिको अवस्थामा चाहिँ तपाईँको चाहिँ नि तपाईँको 16 वर्ष भनौँ न त्यो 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 सम्बन्ध चाहिँ नि तपाईँको आमासँग जुन विवाह गराएको क्रममा चाहिँ 16 वर्षभन्दा उमेर कम भएको अवस्थामा चाहिँ तपाईँको पिताजी या माताजीले अर्कोसँग बिहा गरेर त्यो हाफ सिबलिङको नाता कायम भएको रहेछ भने
पिटिसन हाल्न सकिन्छ यदि त्यो उमेरभन्दा माथि गएको बेलामा चाहिँ त्यसरी विवाह भएको कारणले चाहिँ हाफ सिबलिङ चाहिँ ब्रदर एन्ड सिस्टरको चाहिँ रिलेसन कायम भएको रहेछ भनेदेखि त्यसरी ल्याउन सकिँदैन मसँग आएका प्रश्नहरू यति हुन् र मैले जानेको आधारबाट जति भने तपाईँहरूलाई कस्तो लाग्यो यसमा फलोअप केही छ कसैको छ भने गाउँ अटल तपाईँ खाँदै हाल्ने होइन अब त्यो कारको ड्राइभर चेकअप हुन्छ उसले आएर तपाईँलाई उसको इन्सुरेन्स कार्ड र ड्राइभर्स लाइसेन्स दियो त्यो अवस्थामा पुलिसलाई फोन गर्ने कि नगर्ने गर्दाखेरि अब सायद तपाईँ सेफ साइडमा हुनुहुन्छ होला तर त्यो रुट देखिन्छ के गर्दा बेस्ट हो त कार्ड दियो आइडी दियो द्याट्स गुड होइन तर पुलिस बोलाउनु हो भने त्यो रेकर्डेड हुन्छ सिस्टममा यदि त्यो ड्राइभर एक्चुअली नेग्लिजेन्ट ड्राइभर हो भने उसको चाहिँ मल्टिपल रेकर्ड हुन्छ भोलि अब अहिले तपाईँलाई अब कस्तो हुन्छ भने त्यो एकदम भेरी क्रिटिकल कुरा हुन्छ तपाईँलाई सिरियस इन्जुरी छैन उतापट्टि पनि सिरियस इन्जुरी छैन तपाईँलाई लाग्छ यसो टेन्डेन मेन्टेन मात्रै हो सामान्य हो भने होइन तपाईँहरूले आफूले अब आई अन्डरस्ट्यान्ड होइन झन्झटमा पर्न चाहनुहुन्न द्याट इज देयर तर यदि केही कुरा अलिकति सिरियस छ जस्तो तपाईँलाई लाग्छ भने पुलिस बोलायो भने बेस्ट हुन्छ होइन आफूले सेटल गर्दाखेरि भोलि कुरा मिलेन भने के गर्नुहुन्छ तपाईँ होइन मलाई कस्तो क्लाइन्टहरू आएका छन् भने दुई हप्ता अगाडि हो न्युयोर्कमा अलिकति रफ ड्राइभिङ हुन्छ हेर्नुहोस् र त्यो के भएछ भने स्पेसली विकेन्डमा मान्छेहरूले ड्रङ्क गरेर ड्राइभ गर्छन् र त्यो के भइरहेको हुन्छ भने त्यो मान्छेले साइड स्वाइप गरेर हान्यो गाडी गाडी हान्यो गाडी रोकेन रन गरे गरे गऱ्यो तर चाहिँ सेकेन्ड ड्राइभरले रन गरिरहेछ अनि फलो गर्यो फलो गरेर अगाडि गएर गाडी रोक्यो गाडी रोकेर अनि कुरा गऱ्यो ए ल ठिक छ म बनाइदिन्छु ल हिन्द गराजमा जाऊँ पुलिस नबोला भन्यो अनि ऊ पनि अब ल ठिकै छ अब गराजमा गएर बनाइन्छ भने ठिकै छ म पनि अब यत्रो मुद्दा सुद्धा नगर्ने झन्झट नगर्ने भन्यो अनि त्यहाँबाट उनीहरू तिनजना रहेछन् अनि उनीहरू चाहिँ गराजमा लिएर गयो अनि गराजकोले चाहिँ पैसा भन्यो पैसा नेगोसिएसन गर्दै थियो ऊ भित्र गएर ठकाउने बेला उनीहरू गाडी लिएर भागे होइन अब पुलिसलाई बोलाउनुहोस् पुलिसले भन्छ किन खोइ आई डोन्ट नो कतिखेर भएको अब यहाँ अर्को काउन्ट अर्को अब त्यो गराजमा पुग्दासम्म अलिक पर पुग्यो अन्त उहीँ जानुपर्छ भन्छ अनि उहाँ गएर बोलायो ए कतिखेर भएको होइन भएको अनि के भयो सबै भन्नु पऱ्यो एकदम ढिलो गरिस् अब पेसेन्टमा आएर आफैले लेखेर दे भन्छ होइन सो यु लस द चेन अफ द कमान्ड सो यो चाहिँ एकदम टेक्निकल्ली कस्तो क्वेसन हो भने तपाईँले आफूले डिसिजन गर्ने हो मैले एज अ लयर के भन्नुपर्छ भने यु सुड रिपोर्ट इफ यु थिङ्क होइन अब यसो अलिकति टच भएको छ केही पनि छैन यु डोन्ट थिङ्क यु गर्न सुट यु डोन्ट थिङ्क यु गर्न सु यु देन लेभ इट होइन तर यदि केही भएको छ र तपाईँलाई अलिकति लाग्छ त्यहाँ हुन्छ जस्तो लाग्छ भने पुलिस रिपोर्ट बनाउनु भयो भने इट्स अ बेटर अघि मैले स्पष्ट भएन कुरो चाहिँ के भने दिल्लीलाई आयो 2013 अगस्तमा अनि मेरो दुईटी छोरीहरूको नाम छोड्यो दिल्ली गर्दाखेरि यहाँ आइसकेपछि अगस्त महिनाभित्रमा चाहिँ क्लेम गर्दाखेरि पाउने यो ग्रिन कार्ड होल्डरले क्लेम गर्न पाउने भन्ने अवस्था थियो त्यसले गर्दा क्लेम गरियो दुइटैको एप्रुभ लेटर आयो एउटी छोरीको सेकेन्ड लेटरमा हामीले भरेकै थिएनौँ त्यो केस बिग्रिन्छ भनेर अनि नभरेको छोरीको चाहिँ उसले डिएनए टेस्ट गरायो अब दुइटै छोरीहरू चाहिँ 21 वर्ष माथिका विवाह नगरेका सन्तानको रूपमा राखे एउटी छोरी त्यतिखेर 21 वर्ष मुनिकी थिए एउटी चाहिँ माथिकी थिए अब उनीहरूको आउने सम्भावना के हुन्छ भनेर मैले बुझ्न अलिक स्पष्ट भएन र फेरि जस्तो कुरा के भने टिभी भर्दाखेरि तपाईँको दुइटैको छोरीको नाम रहेन अनि सेकेन्ड लेटर आउँदाखेरि पनि हामीले हालेनौँ हालियो तर एउटीको चाहिँ मासतिर कटिसकेको उमेर आएको
second letter ma halio. Halio tamai ko chahi 21 barsha pugeko bhanera halio, arko 21 barsha bhuneko bhanera halio. Jo 21 barsha ma tya namai bhayena, DB ko second ma pani bhayena. Aba tamai ko aba duitai chhori haru ani yaha aayepachi tamai le kasko chahi petition halnu bhayo, ta kasko dubai jana 130 petition halnu bhayo. 130 petition halnu bhayo. 130 petition approve bhayera aayo. अब अहिलेको अवस्थामा चाहिँ नि के भइराख्या छ भन्ने कुरो आयो हैन त मेरो निवेदन चाहिँ गरा के छ भन्ने कि यो धेरै धेरैको केस परेको देखिन्छ अब यो चाहिँ जसको नाम हालिएन यो चाहिँ मटेरियल मिसरिप्रेजेन्टेसन भयो किनभने कि डीबी को जुन फर्म भरिराख्या छ सबै कुराहरु चाहिँ नि के एटेस्टेसन गर्यो भने यहाँ लेखेको कुराहरु सबै ठीक छ झुटो होइन भनेर एउटा प्रेजेन्टेसन भयो त्यहाँ एउटा फ्याक्ट र भोलि चाहिँ नि त्यसको मिसरिप्रेजेन्टेसन भयो र मटेरियल फ्याक्ट्स नै मानिन्छ त्यो भयो भने मान्छेले फ्रड गर्यो मिसरिप्रेजेन्टेसन गरे त्यसैले डीबीको होल प्रोसेसै एक किसिमको मिसरिप्रेजेन्टेसनको प्रोसेस हो किन सर्टेन पार्ट ठिक बेठिक भन्ने त पाएन त्यो कारणले गर्दाखेरि मेरो विचारमा मैले हार्ड देख्छु हार्ड यस कारणले देख्छु कि ग्रिन कार्डको पिटिसनकै जुन डीबीको फर्म भर्दादेखिकै प्रोसेसमा चाहिँ सेकेन्डमा त लु हामीले एउटा हाल्यौँ नि त उमेर पुगेको भए पनि देखायौँ तर एटलिस्ट फेरि थर्ड अर्को छोरी त हामीले देखाएनौँ नि त्यो त मिसरिप्रेजेन्टेसन भयो त्यो कारणले गर्दा मैले कतिपयको कुरा मात्रै सुनेको छु कि त्यसरी पछाडि हाल्दाखेरि पनि पहिलाकै बिहाको नाता देखाएर हाल्दा पनि कोही आयो भन्ने पनि सुनेको छु र कसैले हालेको कारणले मैले एयरपोर्टमै त्यो व्यक्ति जो प्रिन्सिपल मान्छे छ व्यक्तिलाई नै के छ भनेदेखि इन्टरोगेसन गरेर प्रोसिडिङमा हालेको पनि त्यो पनि मैले चाहिँ नै सुनेको छु त्यो कारणले गर्दाखेरि यसमा आई डोन्ट नो अब त्यो पहिलाकै तपाईँको चाहिँ के छ भनेदेखि एउटा छोरीको छुट्याएकै कारणले मिसरिप्रेजेन्टेसन भन्यो भनेदेखि त्यो लहरोले पहरको कुरा हुनसक्छ म त्यो भन्दैन र त्यो कुरालाई नछोइकन तपाईँले जुन चाहिँ 21 वर्ष नआएको छोरीलाई त सेकेन्ड लेटरमा हालेको थियो र उसको 130 पेटिसन चाहिँ मात्रै हेरिदिउँ त अर्को कुरा किन गर्ने भन्यो भने त 21 वर्ष त नाग्यो त्यो छोरी त त्यो नागेपछि त उसको क्याटेगोरी त चाहिँ नि फरक पऱ्यो नि त त्यो फरक परेको भएपछि त त्यसको चाहिँ नि प्रायोरिटी डेट आइसकेपछि तपाईँ नेसनल भिसा सेन्टरले अब पैसा पेमेन्ट गर एफिडेभिट अफ सपोर्टको त्यसपछि पेटिसनको भन्छ गरेपछि त फेरि तपाईँले प्रोसेस चाहिँ एफिडेभिट सपोर्ट त्यसपछि सबै तपाईँको चाहिँ डिएस 230 फर्ममा चाहेको डकुमेन्टहरू राखेर दिनुभएपछि अनि अल्टिमेटली चाहिँ नि अब नेपालमा चाहिँ नि अहिले त सबै डकुमेन्ट राखेर इन्टरभ्यूको मात्रै डेट दिएर त्यहाँ पठाउँछ त्यो अवस्थामा चाहिँ नि के छ भने अब यतातिर नहेरिकन जस्ट यो चाहिँ ठिकै होला नि त्यसलाई किन नदिउँ भनेर दिनु सक्दैन एउटा केस मात्र यस्तो के भनिरहेको थियो भने अलिकति टाइम आयो है एकजना मान्छेले त्यसै गर्नुभएछ चाहिँ एजार्नमा हालेको एजार्नमा हालेपछि आफ्नो छोराछोरी त सबै हाल्नुभयो त्यसपछि छोरीका छोराछोरी पनि हाल्नुभएछ अब आइहाल्यो किन सबै नल्याउने भनेर है त हारिसकेपछि अनि अब सबै त आए छोरीको छोरी र आफ्नो एकजना छोरी पढ्दै रहेछन् बाहिर त्यो दुईजना चाहिँ त्यहाँ दुई तिनजनै छुटे चाहिँ नि एम्बेसीले त्यहाँ रोक्यो अब अरूलाई चाहिँ भिसा दियो आए ती बाँकीको चाहिँ डिएनए टेस्टको लागि चाहिँ नि उसले गर भनेर भन्थ्यो अब उहाँ आउनुभयो अब त्यसपछिको मसँग भेटघाट भएको उहाँको अनि डिएनए टेस्ट गर्नलाई के गर्ने त अब डिएनए टेस्ट गर्यो भनेदेखि त आफ्नो त छोरीको छोरी त आफ्नो डिएनएबाट मिल्दैन भनेपछि अनि उहाँले भनेअनुसारै मैले गर्ने वास्तवमा उहाँको त्यो मिल्यो उहाँले के गर्नुहुन्छ भने एमएससीलाई मैले यहाँ कसरी कुरा काम गर्छन् गर्दाखेरि तपाईँले बरु एउटा यसो गर्नुहोस् न त्यो फलानुको चाहिँ म विथड्र गर्छु पेटिसन होइन जो चाहिँ अलिकति डिएनए टेस्ट गर्दा गडबड देखिने हुन् अनि अरूको हकमा चाहिँ नि त्यो गर्नुहोस् न त्यसपछि तपाईँको चाहिँ नि बाँकी त आउँछन् अरूलाई त भिसा दिन्छु भनेर राखेछ बाँकीलाई चाहिँ दिएन नदिएको होल्ड गरेको थियो त्यसो गरेर पठाइसकेपछि चाहिँ एमएससीले जो जोको विथड्र गरिदिनु भने त्यो चाहिँ विथड्र गरिदियो अनि त्यसपछि रिभोकको लागि त इमिग्रेसनमा पठाइदियो अनि बाँकी चाहिँ नि आए त कहिले काहीँ अलिकति त्यो पोजिटिभली केही गर्ने भने त्यो पनि गर्ने देखिन्छ तर कतिको चाहिँ मिसरिप्रेजेन्टेसन भयो भनेर अप्ठ्यारो पार्न पनि देखिन्छ त्यसैले हाम्रो सर्टमा भन्न खोजेको के छ भने 21 वर्षभन्दा मुनिको छोरी चाहिँ बडा मलाई गाह्रो खालको कुरा देख्दैछु त्यसैले फेरि तपाईँको टिभीलाई नै किनकि क्वेसनेबल बनाउने हो कि भनेर तर जो सेकेन्डमा हाल्नुभयो उहाँको चाहिँ प्रायोरिटी डेट आएपछि चाहिँ मेरो विचारमा सम्भव होला धन्यवाद भएमा जस्तो अब बाइचान्स असाइली ग्रिन कार्ड लिएको मान्छे अब उसलाई जानै पर्ने स्थिति कुनै
कुनै कारणले पनि एकपटक जानु पर्ने स्थिति आयो भने अब बेटर वे के हुन्छ गएर फर्किनलाई? त्यही त बेटर वे त अब जस्तो भनौँ न एउटा किसिमको चाहिँ के छ भने तपाईँको अनेस्टी कुनै त्यसमा पऱ्यो भने तपाईँले दिने कुराको जस्टिफिकेसन के हो त्यो पनि हेरिने अवस्था हुन्छ. मेरो मैले त अघि भने कि तपाईँ ग्रिन कार्ड छ भनेदेखि तपाईँको रिफ्युजी ट्राभल डकुमेन्ट दिने भनिरहेको छ. तपाईँको I-130 पिटिसनमा भन्नुभयो भने पनि रिफ्युजीबाट ग्रिन कार्ड भएको मान्छेले पनि यो फर्म भरेर यो लिनुपर्छ भनेर लेखिरहेको छ, इन्स्ट्रक्सनै लेखिरहेको छ होइन. त्यो भएपछि त रेफ्युजी ट्राभल डकुमेन्ट लिएर इन्डियन एम्बेसीमा गएपछि तपाईँलाई त भिसा दिन्छ रेफ्युजी ट्राभल डकुमेन्टको आधारबाट. इन्डियन एम्बेसीबाट भिसा लिएर तपाईँ नेपाल जानुभयो भनेदेखि त एउटा एरेन्जमेन्ट चाहिँ के छ भने नेपालका मान्छेलाई इन्डियामै बोलाएर भेट्न पनि सकिन्छ. र कुनै मान्छे अब भन्नुहोस् अब त्यहाँबाट चाहिँ के छ भने तपाईँ गएर भेटघाट गरेर त्यसरी फेरि आइहाल्नुभयो भने पनि त तपाईँको रेकर्डहरू त के तपाईँ इन्डियाबाट आउने जाने गर्नुभयो, यदि मिस रिप्रेजेन्टेसन गर्नुहोस् भन्न खोजे होइन मैले. त्यो सेफ वे चाहिँ नि के छ भने पासपोर्टले के अरे रिफ्युजी ट्राभल डकुमेन्ट लिएर भिसा लिनु राम्रो होला किनभने त्यो कारणले गर्दाखेरि त्यति अब अंश र अपुताले चाहिँ नेपालको कानुनले खाइदिने भन्छ होइन. तपाईँ कुनै बाहिर देशको सिटिजन भयो भने अंश र अपुताले चाहिँ खाइदिने भन्छ, तर तपाईँले चाहिँ के छ भनेदेखि सरकारले अंश र अपुताले नपाउने भने पनि काजक्रिया गर्न चाहिँ फेरि पर्छ अब धार्मिक अनुसार. अनि त्योभन्दा बाहेकको अवस्थामा चाहिँ अब अनि पछाडि किन्ने पनि सर्टेन ठाउँमा यति यति जग्गाहरू राख्न पाउने भनेर भनिराखेको छ. अरू कुरा त्यस्तो लुज गर्नुपर्ने कुरा केही पनि छैन. मेरो विचारमा सिटिजनै लिनु चाहिँ नै राम्रो हुनसक्छ. जनरल एन्सर दिएको यसमा स्पेसिफिक एन्सर चाहिँ तपाईँ आफैलाई नै गाह्रो हुन्छ फेरि पछि. हेलो धन्यवाद दुर्गाजीले भनेको मैले चाहिँ भन्नै बिर्सिरहेको छु. वास्तवमा हामीले जुन यहाँ भनिराखेका छौँ तपाईँहरूलाई एवेरनेस होस् केही जानकारी होस् भनेर भन्ने अब हामीले भनेर यसो भने त्यो फर्म भरेर पठाएको यसो भयो भन्ने कुरा चाहिँ हामीले लाग्दैन किनभने हाम्रो क्लाइन्ट र वकिलको रिलेसन भएको कुनै हाम्रो सम्बन्ध अहिले भएको छैन. हामी जस्ट कम्युनिटीलाई एवेर होस् यो कुरा यस्तो छ तपाईँले प्रोफेसनल हेल्प लिएर अगाडि बढ्नुहोस् ताकि तपाईँलाई समस्या हुँदैन भन्ने क्रममा गरिया हो. र विशेष गरी हामी दुईजना म पनि न्युयोर्कमा एडमिट भएको एटर्नी हुँ र म इमिग्रेसन र फेडरल प्र्याक्टिस गर्न अमेरिकाको सबै राज्यको प्रतिनिधित्व गर्ने इजाजत छ हामीलाई, हामी गर्न सक्छौँ. र अरू स्टेट लेभलका कुराहरूलाई चाहिँ हाम्रो चाहिने बोल्ने भन्ने कुनै हाम्रो अधिकार चाहिने छैन. र त्यसैले अर्को मैले अघि नै भनिसकेँ उहाँहरूसँग कार्ड पनि छ. मेरो वेबसाइट vinodlaw.com हो, त्यसमा गएर हेर्नु भने मैले विभिन्न यो नेपालमा प्रोपर्टी राख्न पाउने कि नपाउने कानुनी व्यवस्था के छ अनि विभिन्न विषयमा मैले चाहिँ त्यो विश्व सन्देश र अरू पत्रिकाहरूमा मैले हप्तामा या दुई हप्तामा आर्टिकल लेख्ने गर्छु र त्यो लेखेको आर्टिकललाई चाहिँ तपाईँले मैले त्यो मेरो वेबसाइटमा नि कहिले गर्छु. कतिपय बेलामा अपडेट हुँदैन ती पत्रिकामा बिआरटी नेपाल त्यसपछि inepolis.com अनि डिसी नेपाल र तपाईँको हाम्रो वेबसाइटमा मैले त्यो राखिदिने गरिरहेको छु. तपाईँहरूले कहिलेकाहीँ क्लिक गरेर हेर्नुभयो भनेदेखि शरणार्थीदेखि लिएर असाधारण प्रतिभा भएको मान्छेले कसरी ग्रिन कार्ड पाउँछन् यी विभिन्न कुराको नेपालीमा जानकारी हुने मूलक लेखहरू मेरो त्यहाँ छ. र तपाईँहरूलाई कुनै स्पेसिफिक कुरा त्यस्तो भयो लाग्यो भनेदेखि मैले कार्ड पनि देखेको छु, दुर्गाजीको पनि कार्ड छ. तपाईँहरूले त्यसमा फोन गर्नुभयो भने हाम्रो समय अनुकूल हेरेर हामीले चाहिँ नि निशुल्क रूपबाट टेलिफोनमा चाहिँ मैले चाहिँ नि सल्लाह सुझाव दिने गरेका छु. अब भेट्नु पऱ्यो भने चाहिँ अलिकति शुल्क लिने गरिरहेको छ किनभने बाँच्नुपर्ने यही छ, अरू पेसा छैन हाम्रो. दुर्गाजीले भने चाहिँ सम्पूर्ण समाजसेवा गर्न अहिले सकिएको छैन, जुन दिन समाजसेवा गर्न थालेपछि फेरि त्यो पनि हामी हेरौँला. माफ गर्नुहोला यदि कुनै तलमाथि बोल्दाखेरि भएको भए कसैलाई हट भएको भए हामी केही छैन, हामी प्रोफेसनल मान्छे हौँ, तपाईँ सबैको मान्छे हौँ. जसले पनि हामीलाई बोलाउनु भयो यस्तो गरौँ भन्नुभयो भने हामी तपाईँहरूको चाहिँ के छ भनेदेखि माध्यमबाट आएर कम्युनिटीसँग पुगेर आफ्ना जानेका कुराहरू सेयर गर्नेछौँ र हाम्रो यति उद्देश्य हो. त्यसैले यसमा अन्यथा पनि नलिनुहोला. र अन्त्यमा यो हेमसरिता पाठक प्रतिष्ठानले यो हामीलाई यसपालि बोलाएर यहाँ कार्यक्रमको लागि सहभागी हुने मौका दिनुभएकोमा पाठकजीलाई म धेरै धेरै धन्यवाद दिन्छु. र देवीजीले त्यहाँबाट सुरु गराइदिनु भएको अब अस्टिनसम्म आउन पाइयो र मैले यो त अभियान जस्तै गरिरहेको छु. अब म 28 र 29 तारिकमा म ओर्ल्यान्डोमा पनि यहाँ देखेर त्यहाँका मान्छेहरूले हामी कहाँ पनि गर्नै आउनुहोस् है भन्नुभएको छ र म त्यहाँ पनि जाँदैछु. र यसरी गर्दाखेरि कम्युनिटीको साथीभाइहरूसँग भेट हुने र जानेको कुरा पनि सेयर गर्न पाउने हुँदाखेरि खुसी लागेको छ. र अन्त्यमा फेरि पनि यहाँहरू सुनिदिनु भएको र आयोजकहरूले हामीलाई चाहिँ यति आफ्ना कुराहरू भन्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै यो माइक म चाहिँ आजको सञ्चालकज्यूलाई हस्तान्तरण गर्दछु. धन्यवाद. हस् धन्यवाद विनोद सर, दुर्गा सर, बहुत महत्त्वपूर्ण कुरा राखिदिनु भयो. कतिपय साथीहरूका अझै धेरै कुराहरू भए उहाँहरूको कार्ड छ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ.
त्यसो हुँदाखेरि अब हामीसँग समय असाध्यै संक्षिप्त रहेको हुँदा म पुनः हाम्रो आजको दुईजना प्रमुख वक्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु अनि प्रमुख अतिथि उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु यहाँहरू उपस्थित सबैलाई धैर्यतापूर्वक बसिदिनु भयो सहभागी भइदिनु भयो यहाँहरूलाई पनि यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र अन्त्यमा हाम्रो अब एउटा प्रमाणपत्र उहाँहरू जसले आज हाम्रो बिचमा यति महत्त्वपूर्ण समय दिनुभयो उहाँहरूलाई संस्थाको तर्फबाट एउटा प्रशंसा पत्र छ म एक राजनी भट्टराई सरलाई हार्दिक अनुरोध गर्छु र म दुर्गा भुटेल सरलाई यो लिइदिनको लागि अनुरोध गर्छु त्यसै गरी धन्यवाद दुर्गा सर त्यसै गरी म यो दोस्रो प्रमाणपत्रको लागि आदरणीय विनोद रोकाज्यूलाई हार्दिक अनुरोध गर्छु धन्यवाद विनोद सर यहाँहरूको अमूल्य समयको लागि र यहाँहरू सबै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यो अन्तर्क्रिया विधिवत रूपमा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु धन्यवाद